जुम पार्टिसिपेन्टमा नेपाल, कुवेत, साउदी, इन्डिया, मलेसिया लगायत यो भूगोलको विभिन्न ठाउँहरूबाट आज जीवन परिवर्तन गर्ने एउटा प्लेटफर्ममा यानी कि एउटा जुम मिटिङमा एउटा पार्टिसिपेन्ट भएर एकदमै भारदर रूपमा एकदमै मर्यादित ढङ्गबाट सुनेर आजको यो टपिक्स यो आजको चाहिँ जुम मिटिङबाट सिकेको तपाईको लाइफ चेन्जको पोइन्टलाई निश्चय नै तपाईले आफ्नो जीवनमा व्यावहारिक तवरबाट चाहिँ उतारेर डिएक्सनबाट चाहिँ जीवनमा ठुलो चेन्ज ल्याउनु हुनेछ भन्ने म पूर्ण आशा लिएको छु र विशेष आजको यस जुम मिटिङलाई पूर्ण रूपले भव्य सभ्य पार्दै तपाईहरुले आज हामीलाई एउटा बोल्ने एउटा अवसर दिनु भएको छ। सम्पूर्ण पार्टिसिपेन्ट प्रति डिएक्सन को अभिवादन दिन चाहन्छु र मलाई डिएक्सन को एउटा जर्नी गर्दै गर्दा पाएको अनुभव र राइट डिएक्सन यानी कि व्हाट इज द डिएक्सन एमएलएम यानी कि व्हाट इज द डाइरेक्ट सेलिङ बिजनेस हैन यो सम्बन्धी केही कुराहरू सर हजुरले अनुभव लिएको हामी समक्ष केही मेसेज दिनु पर्यो भन्ने एउटा आग्रह गरेर मलाई यो एउटा अपर्च्युनिटी मिलाइदिनु भयो। साउदी देखि हुनुहुन्छ ESD एक्जिक्युटिभ स्टार डायमन्ड हाम्रो टिकाराम ओली सर र उहाँ एउटा छिमेकी पनि पर्नु हुँदो रहेछ। उहाँलाई पनि अन्तर मनदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु मलाई धेरै पटक यो बोल्ने अवसर दिलाउनु भएकोमा र उहाँको एउटा यो परिवर्तन देख्दा पनि म एकदमै प्राउड फिल गरेको छु। जहाँ चाहना जहाँ इच्छा जहाँ चाहना त्यहाँ उपाय निश्चय नै रहेछ भन्ने कुरा मलाई आज यो जुम मिटिङ उहाँको निरन्तन यो सञ्चालनको पिरियडले मलाई अवगत बनाएको छ र यो भन्दा अगाडिको सेसनमा जो एउटा स्टार एजेन्ट यानी कि एउटा जीवनको आफ्नो व्यक्तित्व रूपमा मात्रै जिम्मेवारी नलिएर आफू जस्तै युवाहरूलाई एउटा स्वरोजगारको एउटा अवसर र स्वरोजगारको एउटा माध्यमतर्फ म्यानुअल बनेर चाहिँ सहयात्रा गर्ने हाम्रो कुशल लिडर्स हाम्रो जीवन लामा सरलाई पनि विशेष थ्याङ्क्स दिन चाहन्छु। एकदम वन्डरफुल एकदमै आजको एउटा जुन युथ भित्र हुनुपर्ने एउटा जोश जाँगर तपाईँ हामी बीच चाहिँ पस्केर जानुभयो र डिएक्सन भित्रका सक्सेस तर्कहरू र अनसक्सेस तर्कहरू र हामी लिडर भित्र हुने एउटा गुणहरू सबै बारेमा उहाँले डिटेल शेयर गरेर जानु भएको छ र उहाँको यो एउटा आजको सेसन मैले सुन्दाखेरि यो स्टार एजेन्ट जहाँ एउटा तारा भएर उदाएर आफ्नो जीवन मात्रै नभएर आफू जस्तै युथहरूको जीवनमा एउटा उज्यालो ल्याउन सक्ने एउटा जुन उहाँको मेन पावर जुन उहाँको एउटा पर्सनालिटी चाहिँ पावर देख्दाखेरि म एकदमै प्राउड छु र वन्डरफुल एउटा सेसन तपाईँ हामीलाई टपिक्सबाट र मौखिकबाट पनि दिएर जानु भएको छ र साथै उहाँहरूको आजको यो लोसार पर्वको शुभकामना पनि यही जुम मिटिङ मार्फतबाट दिन चाहन्छु र जुन तपाईको जोश जाँगर जुन तपाईको एउटा सपना छ
अझै पनि यो सपनाको लागि तपाईले चालेका कदमहरू तीव्र शक्तिका साथ निरन्तर अगाडि बढ्नु भन्न म चाहन्छु। र मेरो घर नेपाल मध्यपश्चिमाञ्चल सल्यान र हाल मलेसिया विगत 8 वर्षदेखि एउटै कम्पनीमा कार्यरत छु र कम्पनी मेरो काम गर्ने जुन कम्पनी हो त्यो मेरो एउटा लन्चको लागि हो भने मैले पार्ट टाइमको रूपमा जुन बिजनेस एउटा ग्लोबल बिजनेस डाइरेक्ट सेलिङ एउटा हेल्थ वेल्थ र ह्याप्पिनेस जुन फ्रिडम लाइफ एउटा यो अपर्च्युनिटी पस्किएको एउटा डिरेक्सन छ। यो मेरो लागि एउटा फ्युचर हो, मेरो भविष्य हो र मेरो आउँदो भावी पुस्ताको भविष्य हो र त्यो कुरालाई मैले आत्मसात लिएर विगत 6 वर्षदेखि यस डिरेक्सन बिजनेसमा आबद्ध छु। एउटा सूक्ष्म तरिकाबाट एउटा स्टार्ट गरेको मेरो बिजनेस आज सिनियर स्टार डायमन्डको लेभलसम्म एउटा पुग्न सक्ने एउटा सपोर्ट दिएको छ र आफ्नो जीवनको वास्तविक जीवनलाई चिन्ने एउटा अवसर दिएको छ र जुन तपाईँ हामी जस्तो एउटा भविष्यलाई खोज्दै आज यो भूगोलको विभिन्न क्षेत्रहरूमा हरेक आफ्नो चाहना इच्छा र बाध्यतासँग अभावसँग जुझ्दै गरेका युथहरूको लागि एउटा पूर्ण जीवनको एउटा शिलान्यास गर्न सक्ने एउटा 100% सम्भावनाको प्लेटफर्म स्टेबिलिटी गर्नु भने हाम्रो अहिलेको युगको एउटा साइन्टिस्ट एउटा मेन्टर एउटा हाम्रो गाइडलाइन हुनुहुन्छ डाक्टर तातुलिङ। विशेष उहाँलाई अन्तर मनदेखि नै धन्यवाद दिन चाहन्छु। र घर मेरो नेपाल मध्यपश्चिम सल्यान मैले तपाईलाई बताइसकेको छु र मेरो अपलाइन हुनुहुन्छ डबल डायम दिलमाया तामाङ र हाम्रो मलाई स्पोन्सर गर्नको लागि कन्भिन्स गर्नुहुने मेरो अग्रज लिडर हुनुहुन्छ ट्रिपल डायमन्ड भक्तबहादुर सर र अगाडिको हाम्रो चाहिँ लिडर हुनुहुन्छ क्राउन डायमन्ड रामा सर। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु जसले एउटा इन्टरनेसनल बिजनेसमा एउटा कदम चाल्ने मौका दिनुभयो, जहाँ मलाई एउटा सही सत्कर्म गर्ने मार्ग देखाउनुभयो। त्यसप्रति एकदमै उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै मलाई आज यो एउटा सिनियर स्टार डायमन्डसम्म पुग्ने एउटा जुन यात्रामा सहकार्य र साथ सपोर्ट दिँदै आउनुहुने मेरो आत्मीय सम्पूर्ण मेरो डाउनलाइन प्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र विशेष डिरेक्सन एउटा तपाईँ हाम्रो जीवनको लागि एउटा भविष्य निर्माण गर्ने एउटा पाठ बनेर आएको एउटा प्लेटफर्म हो। र आज साँच्चै नै भन्नुपर्दा जुन कुरा र जुन कामलाई हामीले जुन समय जुन बेलामा चाहिँ गर्नुपर्ने थियो त्यो काम कुरालाई एउटा समय अनुकूल त्यो कामलाई गर्न नसक्दाखेरिको खण्डमा आज तपाईँ हामी 18 वर्षदेखि लिएर करिब 40 वर्षको युवाहरू आज प्रवासमा भविष्य खोज्दै आफ्नो जीवनका हरेक खुसीहरूलाई व्यतीत गर्दै आज एउटा जङ्गलमा हराएको एउटा शिकारी जस्तै चाहिँ हामी अल्मलिएका छौँ। त्यो एउटा अलमलको जीवन यात्रालाई पूर्ण गन्तव्यसम्म पुर्याउने आज बाटो हामीले एउटा डिरेक्सन पाएका छौँ। र जो तपाईँ हामीका जीवनका चरणहरू एकपछि अर्को चरण गर्दै हामी आज आर्थिक क्रान्तिमा चाहिँ हामी एकदमै सङ्घर्ष गरिरहेका छौँ। र यो आर्थिक क्रान्तिको यस सङ्घर्षमा निश्चय नै हाम्रो जित छैन भन्ने एउटा कुरालाई हामीले बुझेर आज यो आर्थिक क्रान्तिको सङ्घर्षमा तपाईँ हामी अब सबै एउटा मिडल क्लासको व्यक्तिहरू
एक अर्कामा सहकार्य गर्दै आज तपाईँ हामी आर्थिक क्रान्तिबाट चाहिँ आजादी एउटा स्वतन्त्र लाइफ जिउनु पर्छ भन्ने अभियानका साथ जसरी हामी एउटा जुझारु रूपमा अगाडि बढिरहेका छौँ, अवश्य नै तपाईँ हामीले सङ्घर्ष गर्न सिक्यौँ भने र सही र गलत कुरालाई स्पष्टका साथ यदि बुझ्न सक्यौँ भने निश्चय नै यो एउटा अन्डस्ट्रीले हामीलाई त्यो आर्थिक क्रान्तिबाट आजादी 100% बनाउनेछ र ती त्यस्ता प्रमाणहरू हाम्रो सामु ताजा नै छन्। हाम्रो नेपाली दाजुभाइहरू विगत केही वर्ष अगाडि विदेशमा एउटा वर्कआउट भिसामा आउनुभएको, आज डिएक्सनले पूर्ण फ्रिडम लाइफ दिएको छ। आज रिटर्न आफ्नै स्वदेशमा गएर पूर्ण फ्रिडमका साथ चाहिँ आफ्नो बिजनेसलाई आफ्नै स्वदेशमा रन गरिरहनु भएको छ र त्यो अवसर हरेक तपाईँ सम्पूर्णलाई आज डिएक्सन ग्लोबल बिजनेसले दिएको छ। आज यिनै कुरालाई हामीले यदि साँच्चै नै एकदम अन्तर मनदेखि नै हामीले बुझेर एउटा तपाईँ हामीले नर्मल तरिकाबाट यसलाई बुझ्ने प्रयास गरेर यसलाई सत्यको बाटो पछ्याएर एउटा सत्य एउटा गाइडलाइनको साथमा पछ्याएर यदि हिँड्नुभयो भने तपाईँ हामी भोलिको केही 2-4 वर्ष अगाडि पछाडि हामी एउटा स्वतन्त्र लाइफ जिउन सक्ने एउटा यसबाट अवसर पाउनेछौँ। र यदि चाहिँ तपाईँ हामीले साँच्चै नै यो एउटा अपर्च्युनिटीलाई हामीले गिभ अप गर्यौँ भने, यसलाई बुझ्न चाहिनौँ भने आज तपाईँ हामी गुलामी छौँ। निश्चय नै हाम्रो आउँदा भावी पुस्ताहरू पनि एउटा गुलामी एउटा दासस्थ जीवन जिउन विवश हुनेछन्। किनभने हामीले जे फिल्डमा रोप्छौँ उही बीजको नै हामीले फल प्राप्त गर्ने हो। हामीले कुनै पनि त्यस्तो फिल्ड छैन हामीले धान रोपेर मकै पनि, र हामीले जे रोप्छौँ उही नै फल प्राप्ति गर्छ। आज तपाईँ हामी गुलामी छौँ, निश्चय नै हामी भोलि हाम्रो पुस्तालाई पनि गुलामी बनाउनेछ। जो हाम्रो हजुरबुवा हजुरआमा जो हाम्रो अग्रज अभिभावकहरूले जुन कृषिमा जीवनलाई स्थापित गर्नुभयो, सेम टु हामीले आज त्यही कृषिलाई हामीले गरिरहेका छौँ। विदेशमा आएर त्यही कृषिलाई हामीले एउटा आफ्नो जीवनको एउटा भविष्य सोचिरहेका छौँ। मात्र यति फरक हो, हिजो कृषिमा जीवन आधारित थियो, आज कृषिले नपुगेर दैनिक जीवन धान्न नसकेर आज विदेशिएका छौँ। आज विदेशमा बस्दै गर्दा हिजोको दिनमा एउटा भविष्य एउटा सुनिश्चित गरेको त्यो विदेश आज भविष्यलाई चाहिँ एउटा सिसा फुट्टा जस्तै चकनाचुर बनाइरहेको छ। यहाँनिर चाहिँ तपाईँ हामी यदि साँच्चै नै स्पष्टका साथ समयको एउटा माग अनुसारको हामीले काम गर्न जान्यौँ र गर्न सक्यौँ भने निश्चय नै तपाईँ हामी यो आजको यो टेक्नोलोजीको यो प्रविधिमा पूर्ण कुराहरू तपाईँहरूको लाइफमा प्राप्ति हुनेछ। र तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू आज हरेक कुराबाट हामी एकदम कमजोर छौँ। हामी देख्दा बुझ्दा हरेक कुरामा हामी आउट हिसाबमा एकदम पावरफुल छौँ। तर एकपटक हामीले आफ्नो जीवनप्रति एकपटक हामीले सोच्ने आफूले आफूलाई समय दियौँ भने, यदि सोच्न सक्यौँ भने तपाईँ हरेक तपाईँबाट बेसहरू कमजोर हुँदै गइरहेका छन्। शिक्षाको हिसाबले हेर्नुहोस् कमजोर हुँदैछ। जति नै पढे पनि हिंसा हत्या र ठुला ठुला अपराधहरू एउटा बढ्दो क्रममा छन्। यो एउटा व्यावहारिक शिक्षा विहीनको शिक्षा हो। शिक्षाको चाहिँ एउटा जुन हिसाबले हेर्दाखेरि राजनीतिको हिसाबले हेर्दा राजनीति बिजनेस व्यापार हो। तपाईँ हाम्रो भविष्यमा एउटा खेल खेल्ने एउटा त्यो फिल हो। तपाईँ हामीले बुझ्दाखेरि विदेश भनेको तपाईँ हाम्रा सपनालाई एउटा विनाश बनाउने एउटा यो एउटा विदेशको एउटा यो व्यवसाय हो। र अर्को कुरो तपाईँ हामीले स्वास्थ्यको कुराहरू हेर्दाखेरि पनि हाम्रो स्वास्थ्यको चाहिँ कुनै ग्यारेन्टी छैन। अर्को जीवनधनको कुनै हाम्रो ग्यारेन्टी छैन।
कुनै हाम्रो जबको ग्यारेन्टी छैन। यो एउटा सिचुएसनमा तपाईँ हामीले जुन सोचेका छौँ हाम्रा आउँदा पुस्ताको जीवन शैली पनि सेम टु सेम हाम्रै एउटा जीवन शैली जस्तै चाहिँ त्यो एउटा समस्याको जीवन स्टाइल चाहिँ जिउनु पर्ने बाध्यता छ। जहाँ जीवन सुरक्षा छैन, जहाँ चाहेको एउटा आवश्यक र चाहेका सपना र चाहेका चाहिँ खुसीहरू आफ्नो लाइफमा चाहिँ एउटा पोख्त गर्ने एउटा मौका छैन, अवसर छैन। त्यसको लागि आज तपाईँ हामीले एउटा सामान्य तरिकाबाट तपाईँ हामीले एउटा पोजिटिभ माइन्ड बनाएर तपाईँ हामीले दैनीय आवश्यक पर्ने चिजहरूलाई हामीले ब्रान्ड चेन्ज गर्दाखेरि आज तपाईँ हामीले लाइफ तपाईँ र मेरो मात्रै नभएर तपाईँ हाम्रो आउँदा भावी पुस्ताको लाइफ पनि चेन्ज गर्न सक्छ। र डिएक्सन एउटा यो धरतीमा भएका हरेक एउटा नर्मल व्यक्तिदेखि लिएर चाहिँ तपाईँको ठुलो बिगेस्ट व्यक्तिहरूको लागि एउटा अपर्च्युनिटी र एउटा आवश्यक कुरा बनेर आएको छ। र यति चाहिँ तपाईँ हामीले बुझ्यौँ भने तपाईँ हामीले पढेका छैनौँ, लेखेका छैनौँ, बोल्न आउँदैन, डजन्ट म्याटर, यो कुराले कुनै तपाईँको लाइफ तपाईँको जर्नीमा इफेक्ट पुर्याउन छैन साथीहरू। एउटा त्यो एउटा अवस्थाबाट यहाँ पुग्न सक्यो भने तपाईँले साँच्चै नै जीवनमा परिवर्तन र सत्यको बाटोमा तपाईँ सङ्घर्ष गर्ने एउटा तपाईँसँग इच्छा शक्ति छ भने तपाईँलाई हजारौँ हातहरूले सहयोग दिन्छन्। र यो आर बी पोजिटिभ। तर तपाईँ एकदमै पोजिटिभ हुनुपर्ने हुन्छ। जुनसुकै सिचुएसनमा, जुन जीवनशैली अहिले भन्नुभयो, हरेक कुराहरूमा तपाईँले डिस्कस गर्नुपर्छ, हरेक कुरामा चाहिँ निष्कर्ष निकाल्नुपर्छ, हरेक सिचुएसनमा तपाईँ बी पोजिटिभ हुनुपर्छ। निश्चय नै त्यो हामीले एउटा ह्याबिट त्यो हामीले खेती गऱ्यौँ भने तपाईँ हाम्रा आउँदा भावी पुस्ताको भविष्य सुनौलो, उज्जवल र एउटा उद्यमशील बन्नेछ भन्ने मलाई चाहिँ यो प्लेटफर्मले एउटा जनाएको छ, सिकाएको छ। र त्यो एउटा केही पर्सेन्ट चाहिँ मलाई पनि पस्किएको छ। यो म तपाईँ सम्पूर्णमा यो आह्वान गर्न चाहन्छु। तपाईँ सम्पूर्णले एउटा आफ्नो मनलाई एउटा बलियो बनाएर, मनलाई पवित्र बनाएर सङ्कल्प र एउटा सकारात्मक सोचका साथ तपाईँले सही सत्कर्म गरेर जानुहोस्। ढुङ्गालाई यहाँ चाहिँ भगवान सोचेर पुज्नु पर्ने अवस्था छैन। र यहाँ कुनै हाम्रो नेतावर्ग र कुनै आफ्नो आफन्तहरूको चाहिँ आशाको कामना गरेर हामी जीवनमा जिउनु पर्ने छैन। र यो विदेशीको गुलामी गरेर एउटा साउले 2 पैसा बढाउँछ कि भन्ने एउटा आशमा एउटा त्यो चाहिँ कामना गरेर बाँच्नुपर्ने अवस्था छैन। माई डियर फ्रेन्ड, धेरै कुराहरू हामी बुझ्न आजको चाहिँ अवस्थामा चाहिँ आवश्यक छ। एकदम जीवनप्रति संवेदनशील विषयको कुरा छ र सिन्सियर भएर चाहिँ यो कुरालाई हामीले बुझ्न र यसलाई मरण गर्न, यसलाई व्यवस्था गर्दै आफ्नो चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्न जरुरी छ। जो कि तपाईँ हाम्रो आमा, हरेकको आमाले यो चाहन्छ कि मेरो छोराले समाजमा एउटा उत्कृष्ट एउटा उत्तम काम गरोस्, उत्कृष्ट काम गरोस्, ताकि मेरो बालबच्चा र मेरो नानानाती, मेरो चाहिँ बुहारी सबै चाहिँ एउटा यस्तो लाइफस्टाइल जीवन जहाँ समाजले चाहिँ हाई गरोस्। सबै आमा र बुवाको चाहिँ यो आशा हुन्छ। यो आमाको बुवाको आशालाई चाहिँ पूर्ण गर्नका लागि आफ्नो परिवार, फ्यामिली र बच्चाको भविष्यको लागि चाहिँ एउटा सुनिश्चित र एउटा आशालाई परिपूर्ति गर्नका लागि आज 3 वर्षको एग्रोम्यानमा 10औं वर्ष विदेश हामीले बिताएका छौँ भने माई डियर फ्रेन्ड, हामीले आफ्नो जीवनप्रति बहुत कुराहरूलाई चाहिँ बुझ्न जरुरी छ। अब यही बुझ्नुहोस्, 3 वर्षको एग्रोम्यानमा हामी आएका विदेशमा त्यो एउटा छोरा आज 10 वर्ष बस्दा पनि घर परिवारमा चाहिँ चाहिएको कुराहरू इनफ भएको छैन, आवश्यकताहरू पूर्ति भएको छैन। झनै आवश्यकताहरू एकपछि अर्को थपिँदैछ। स्वयं तपाईँको हर जोको नो प्रब्लम समस्या एउटा तपाईँलाई के चेतनाको एउटा लेभललाई चाहिँ माथि बढाउनको लागि आएको हुन्छ। तर त्यसमा बी पोजिटिभ हुनुभयो भने, तपाईँ यदि पोजिटिभ हुनु भएको छैन, तपाईँले राम्रो ज्ञान लिन सक्नु भएको छैन, आफूलाई चिन्नु भएको छैन भने त्यही तपाईँको समस्याले तपाईँलाई थिच्दै लास्टमा तपाईँको माइग्रेन, तपाईँको स्ट्रेसमा पछि हार्ट एट्याक, विभिन्न सरल बाटोतिर चाहिँ तपाईँ कुद्न सुरु हुन्छ। अनि तपाईँको जीवन थाहा छैन नेपाल फर्किन्छ या तपाईँको विगत विभिन्न कुलतमा फस्दाखेरि विभिन्न कारणले हामी चाहिँ एउटा
आफू त यो जीवन हामी यो दुनियाँबाट चाहिँ छोडेर जान्छौँ, तर हाम्रा जुन आउँदा भाइ पुस्ता छ उनको भविष्यलाई पनि हामीले काल रात बनाएर हामी चाहिँ यो दुनियाँबाट जान्छौँ भने त्योभन्दा नलायक छोरा र नलायक चाहिँ तपाईँ कोही पनि नसक्छ। त्यसैले हाम्रो जीवन सुरक्षा छैन, हाम्रो चाहिँ आउँदा पुस्ताको चाहिँ जीवन सुरक्षा छैन, त्यसैले हाम्रो सपना साकार हुने छैन र हाम्रो पुस्ताको साकार हुने छैन। सबैकोलाई साकार बनाउने एउटा दायित्व, त्यो जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। त्यो जिम्मेवारी पुरा गर्ने अब उहाँले तपाईँ हाम्रो माइन्डसेट, तपाईँ हाम्रो इच्छा, तपाईँ हामीले चाहिँ एउटा जुन एमएलएम पद्धति पाएका छौँ यसलाई हामीले चाहिँ हायर गर्न सक्यो भने निश्चय नै तपाईँ हाम्रो चाहिँ आउँदा पुस्ताको भविष्य सुनिश्चित र सुनौलो। हामी मरेर गए पनि हाम्रो तपाईँको फोटालाई चाहिँ एउटा भगवानको रूपमा दर्शन पूजा र पाठ गरेर चाहिँ हाम्रो चाहिँ एउटा होइन नाम चाहिँ पुकारिरहनेछौँ। त्यो भएको कारणले तपाईँ हामीले आज डिएक्सन गर्न जरुरी छ। तपाईँ हामीसँग जुन व्यक्तित्व विकास छ त्यो सही ट्र्याकमा सही रुटमा हामीले चाहिँ इन्भेस्ट गरेका छैनौँ। जो तपाईँ हामीसँग चाहिँ एउटा हामीसँग चाहिँ जुन खालको चाहिँ हामीसँग एउटा एजुकेसन छ त्यसलाई हामीले सही ठाउँमा सही इन्भेस्ट गर्न सकेका छैनौँ, सही ठाउँमा चाहिँ त्यसलाई रोप्न सकेका छैनौँ, सही ठाउँमा लगानी लगाउन सकेका छौँ। यदि साँच्चै नै लगानी लगाउन सक्यौँ भने म 5 क्लास पढेको एउटा गवाडा मान्छे हो, जहाँबाट सीमाई जिन्दगी चाहिँ भुलाएको व्यक्ति हो भने आज तपाईँको सामु चाहिँ होइन 2-4 शब्द बोल्न सक्ने एउटा भएँ भने म आज चाहिँ सिनियर स्टार डायमन्डको एउटा इन्टरनेसनल ग्लोबल एउटा बिजनेसको चाहिँ एउटा लिडर बन्न सक्यो भने तपाईँ किन बन्न सक्नु? 100% बन्न सक्छ। आई क्यान डु इट। तपाईँमा गर्न सक्छु भन्नुहोस्, सबै एकदम पोसिबल छ। बस त्यति हो। तपाईँको स्टार्ट पिरियड कुनै पनि काम हार्ड हुन्छ। हार्ड कुरालाई तपाईँ हामीले चाहिँ सरल बनाउने एउटा मात्रै वे छ, त्यो हो डिएक्सन डाइरेक्ट सेलिङ। डिएक्सन डाइरेक्ट सेलिङ मात्रै तपाईँ हामीले चाहिँ एउटा तपाईँ हाम्रो जीवनमा गर्नै नसक्ने कामहरू पनि गर्न सक्ने एउटा त्यो पोसिबलको चाहिँ एउटा दुनियाँ हो। सायद म पनि एउटा 40 वर्षको एज भयो आज, तर म पनि योभन्दा केही वर्ष अगाडि यो एउटा स्थानमा आउनको लागि धेरै प्रयास गरेको थिएँ, धेरै मिहिनेत गरेर र विभिन्न कारणले म आउन सकेन। मेरो ह्याबिट, सङ्गत, सोच, अध्ययन हरेक कुरा चाहिँ बाटोमा जिरो रहेछ। र आज यो प्लेटफर्म आइसक्यो, सबैको सहकार्यबाट सबैसँग हातेमालो गर्दैछु र सहकार्य गर्दाखेरि आज म यहाँ छु। मभन्दा मेरो माथि अर्को सर मेरो चाहिँ लिडर हुनुहुन्छ होइन। यस्तै गर्दै गर्दै आज चाहिँ केही आफ्नो मानवताको चाहिँ वास्तविक रियल चाहिँ एउटा परिचय चाहिँ एउटा चिन्ने मैले मौका पाएँ। सो यही कुरालाई म तपाईँसँग चाहिँ जोड्दै म केही मेरो छोटो स्लाइड, छोटो भन्नाले केही समयको स्लाइड छ, तपाईँ धेरै धारणका साथ बस्दिनु होला। र विशेष मैले अन्य प्रोडक्ट सम्बन्धी र अन्य नेट एमएलएमको जुन एउटा हाम्रो सिस्टम छ त्यो सिस्टम सम्बन्धी कुनै तपाईँको त्यस्तो तपाईँको भनौँ कुनै त्यस्तो यसले चाहिँ उपचार गरेको टेस्टिमोनल सम्बन्धी नभएर डिएक्सन बिजनेस कस्तो हो त भन्ने कुरामा मैले चाहिँ केही सेयरिङ गर्नको लागि म हाम्रो टिकाराम ओली सरसँग स्क्रिन सेयरको अनुमति माग्न चाहन्छु। ओके, गुड मर्निङ डिएक्सन सर, सेयरिङ ओपन छ सर। ओके, थ्याङ्क यू सर। वेलकम। देख्नु भएको सर? हजुर सर, क्लियर छ सर, अगाडि बढ्न सक्नुहुन्छ। ठिक छ। अब म पनि त्यति चाहिँ पर्फेक्ट व्यक्ति होइन, म पनि सिम्पल क्लास पढेको व्यक्ति हो र म पनि यो डिएक्सन क्षेत्रमा आइसके पश्चात मैले चाहिँ एउटा प्रयास गरेको एउटा मेरो एजुकेसन हो। यसमा केही त्रुटि हुनसक्छ, तपाईँले लिनुपर्ने जे चाहिँ असल जीवनको लागि आवश्यक पोइन्टहरू छ त्यसलाई तपाईँले आफ्नो नोट या आफ्नो माइन्डसेट या तपाईँ स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। र जुन कुरा मबाट चाहिँ छुटफुट र भुलहरू हुनेछ त्यो कुरालाई तपाईँले निष्क्रिय पार्नुहुनेछ भन्ने मलाई चाहिँ आशा छ। यो तपाईँहरू सम्पूर्णसँग यो एउटा आशा अपेक्षा र यो एउटा तपाईँहरू बिच महोदय राख्दै मैले चाहिँ आफ्नो चाहिँ स्लाइडलाई सो गर्ने अनुमति हाम्रो टिकाराम ओली सरबाट चाहिँ पाइसकेको छु। र पूर्ण सम्पूर्ण पार्टिसिपेन्टलाई एकपटक फेरि पनि गुड मर्निङ डिएक्सन। र यहाँनिर चाहिँ फर्स्ट स्लाइडमा छ व्हाट इज द एमएलएम डाइरेक्ट सेलिङ बिजनेस है।
आजको एउटा दुनियाँमा डाइरेक्ट सेलिङ बिजनेसहरू थुप्रै एउटा बर्सातको च्याउ जस्तै चाहिँ एकपछि अर्को फटाफट उम्रिरहेछ, फटाफट उत्पादन भइरहेछ है। जुन कम्पनीले जुन प्रोडक्टहरू उत्पादन गर्ने जुन क्रम हुन्छ सेम टु सेम आज एमएलएम एउटा डाइरेक्ट सेलिङ कम्पनीहरू पनि एउटा कम्पनीले प्रोडक्टहरू उत्पादन गरे जस्तै, यानि कि एउटा चाउचाउ कम्पनीले एक दिनमा कति चाउचाउ उत्पादन गर्छ, त्यस्तै फटाफट चाउचाउहरू चाहिँ उत्पादन गरे जस्तै कम्पनीहरू चाहिँ फटाफट उत्पादित भइरहेका छन्। तर बट म यो हजुर सम्पूर्णलाई भन्न चाहन्छु र कुनै पनि कुरा यो दुनियाँमा नराम्रो भन्ने कुरो छैन, बट त्यसलाई हामीले एनालाइज गर्न जरुरी हुन्छ। जब तपाईँ हामीले त्यो कुरालाई हामीले स्पष्टका साथ एकदम बुझ्न सक्यौँ भने कोही कसैलाई नराम्रो दोष लगाउनु पर्ने बिल्कुलै छैन। तर मोतीरामबाट छ कि भित्र क्षमता कति छ। नेक्स्ट हाम्रो चाहिँ टिकाराम ओली सर, हाम्रो टिकाराम सरसँग कति क्षमता छ, त्यो क्षमताको एनालाइज गर्ने क्षमता तपाईँसँग हुनुपर्छ। एक्जाम्पल मैले तपाईँहरूलाई दिएको, आज डिएक्सन पनि एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, डिएक्सन पनि एमएलएम कम्पनी हो र अन्य डिएक्सन जस्ता थुप्रै एमएलएम कम्पनीहरू छन्। तर डिएक्सन कम्पनी र अन्य आउट कम्पनीहरूमा के डिफ्रेन्स छ त, के भिन्नता छ त, के फरक छ त, यो कुरा तपाईँ हामीले बुझ्यौँ भने तपाईँ हामी एकदमै डिएक्सनको चाहिँ ब्याकग्राउन्ड, डिएक्सनको भविष्य हेऱ्यौँ भने आफैमा चाहिँ यस्तो शीतलता मन हुन्छ, यति चाहिँ हर्ष भएर आउँछ जसलाई हामीले वर्णन गर्न पनि सकिँदैन। किन एउटा फ्युचर एउटा प्लान बोकेर आएको एउटा बिजनेस एउटा ग्लोबली एउटा हिसाबमा चाहिँ एउटा डिएक्सन मात्रै देखिन्छ। संसारको कुनै पनि कुनामा जानुहोस् तपाईँ हामीले यसलाई रन गर्न सकिन्छ। तपाईँ हामीले दैनिक बिहान उठेदेखि साँझ तपाईँ सुत्नुन्जेललाई युज गर्ने प्रोडक्टहरू उत्पादनहरू छन्। जस्तो तपाईँको मर्निङ पिरियड हामी फर्स्ट टुथपेस्ट गर्छौँ नै, सेकेन्ड हामीले साबुन युज गर्छौँ नै, थर्ड तपाईँको फ्रेसको लागि कफी पिउँछौँ नै। बस यति भए इनफ छ। ठिक छ, नुहाएर पनि हाम्रो बिजनेस हुन्छ, दाँत धोएर पनि बिजनेस हुन्छ, तपाईँ हामीले कफी पिएर पनि बिजनेस हुन्छ। ठिक छ, त्यसमा पनि अझै तपाईँ सुन्दरता चाहनुहुन्छ भने स्किन केयरको लागि पनि एकदमै तपाईँ हाम्रो जीवनमा एकदमै कुनै दाग नबस्ने, कुनै शरीरमा कुनै त्यस्तो चाहिँ पछिल्लो समयमा असर नपुर्याउने त्यस्ता आर्टिफिसियल विहीन हामीसँग चाहिँ एउटा अर्ग्यानिक फुड सप्लिमेन्ट, यानि कि तपाईँ हामीसँग अर्ग्यानिक नेचुरल तपाईँ हामीसँग चाहिँ एउटा एलोभेरा तपाईँ क्रिमहरू छन् र ती चिजहरूले हाम्रो शरीरमा चाहिएको थप भिटामिन पुर्याउने काम गर्छन् भने आज त्यो जुन पुराना युज गरेका ती वस्तुहरूले हाम्रो शरीर छालामा चाहिँ स्क्यानमा असर पुर्याएको त्यो असर, त्यो केमिकललाई पनि स्क्यान गरेर हाम्रो शरीर एउटा नेचुरल र सुन्दरता र एउटा कलिलो चाहिँ त्यस्तो खालको बनाइदिन सक्छ। त्यस्ता खालका प्रोडक्टहरू चाहिँ हामीसँग छन् भने यो आज पनि तपाईँहरूको लागि खाँचो छ र भोलि हाम्रा आउँदा पुस्ताको लागि पनि खाँचो छ। यही चिजलाई चाहिँ हामीले यही उत्पादनलाई हामीले चाहिँ प्रयोग गर्दै जाँदाखेरि पछिल्लो पुस्तामा हाम्रो चाहिँ एउटा स्वतन्त्र फ्रिडम लाइफ र बिजनेसको लागि पनि र तपाईँको एउटा भविष्यको लागि पनि एउटा भएको कारणले यसलाई भविष्यको बिजनेस भनेर चाहिँ मैले अँगालेको छु भने तपाईँले पनि अँगाल्न सक्नुहुन्छ। हर कोहीले यसलाई चाहिँ अँगालेर एउटा आउँदा भावी पुस्ताको फ्युचर भनेर हामी यसरी चाहिँ यसलाई बुझ्ने गर्छौँ, यसरी यसलाई रन गर्दै अगाडि बढेका छौँ। सो द डाइरेक्ट सेलिङ बिजनेस फर इज योर हेल्थ, वेल्थ, ह्याप्पिनेस एन्ड एजुकेसन फ्रिडम अफ टु एचिभ है। यहाँनिर चाहिँ मैले यो नोट लेखेको छु। यो मतलब के चाहिँ भन्दाखेरि एउटा डाइरेक्ट सेलिङ बिजनेस के हो त? आज धेरै व्यक्तिहरूले मैले भनिसकेँ डाइरेक्ट सेलिङको चाहिँ एउटा क्षमतालाई नबुझेर कयौँ डाइरेक्ट सेलिङहरू एउटा स्किम ल्याएर आएका हुन्छ। जस्तो हिजोका दिन हर्बो आएको थियो, 2-4 वर्ष 8-9 वर्ष चलेर चाहिँ पतन भएर गयो र त्यसको पछि मान्छेहरू चाहिँ कुदेर हिँडे। तर एमएलएम डिएक्सन पनि थियो नेपालमा, यहाँ पनि थियो, जहाँ पनि छ र थियो, हिजो पनि आज पनि छ, भोलि पनि रहिरहनेछ। यो एउटा बिजनेसलाई कुनै त्यस्तो सरहरूले चाहिँ नबुझेर लाग्दाखेरि आज हिजो डिएक्सनमा लाग्ने र हर्बोमा लाग्ने व्यक्तिहरूकोमा आज तपाईँ हामीले चाहिँ
प्रमाण देखिसकेका छौँ। डिएक्सनमा लाग्ने हिजोका योभन्दा 15-20 वर्षका लिडर सरहरू आज काठमाडौँमा भेला गरिरहनु भएको छ। भोलि भेला गरेर डे टु डे चाहिँ मिटिङहरू, गोष्ठीहरू, सेमिनारहरू भइरहेछ भने हर्बमा लाग्ने साथीहरूको आज जीवन एउटा भविष्य चाहिँ पतन भएर आज फेरि पूर्ण डिएक्सनतिर पनि मुभ भएर आज यस डिएक्सन बिजनेसलाई पनि आज उहाँले आफ्नो लाइफमा एउटा भविष्यको लागि एउटा प्लानबद्ध तरिकाले हिँडिरहेको हामीले चाहिँ बुझेका छौँ। हुनु त त्यो पनि एउटा डाइरेक्ट सेलिङ हो र भर्बो पनि एउटा डाइरेक्ट सेलिङ हो, डिएक्सन पनि डाइरेक्ट सेलिङ हो। बट यसमा के अन्तर छ भन्ने हामीले बुझ्न जरुरी छ, के भविष्य छ भन्ने बुझ्नुपर्ने हुन्छ। आज धेरै त्यस्ता चाहिँ अनलाइन थ्रोबाट इन्कम मनी इन्भेस्ट गरेर चाहिँ इन्कम एउटा कमाउने एउटा त्यस्ता माध्यम भएका चाहिँ धेरै डाइरेक्ट सेलिङ छ। तर कतिखेरसम्म भन्ने कुरा त्यो तपाईँ हामीले चाहिँ पहिले नै त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। टाइम इज द मोस्ट इम्पोर्टेन्ट, नट योर जो समय एकदम महत्त्वपूर्ण छ, समय सँगसँगै हाम्रो जीवन त्यति नै महत्त्व छ। यो समयलाई हामीले आज बर्बाद गऱ्यौँ, यो समयले हामीलाई 1000 गुणा चाहिँ हामीले ब्याक पछि पार्नेछ, धेरै पछि पार्नेछ। त्यो भएको कारणले समय सँगसँगै हामी एउटा आफ्नो जीवनलाई पनि संयोजन गर्यो भने हामीले हरेक कुरालाई चाहिँ क्लियरिटीका साथ, डिटेलका साथ हामीले चाहिँ डिपमा पुगेर काम गर्यो भने कुनै कुराले पनि मान्छेलाई बट तपाईँ हामी के छौँ, के चाहन्छौँ र त्यो बाटोमा हिँड्नलाई के चाहिँ खाँचो पर्छ सम्हालेर हिँड्नुभयो भने रहनुहुन्छ र तपाईँ आफ्नो डेस्टिनेसनसम्म पुग्नलाई 100% तपाईँको सक्षम यात्रा हुन्छ भनेर म चाहिँ तपाईँलाई ढुक्कका साथ भन्छु। र डिएक्सनले फर्स्ट अफ अल तपाईँहरूलाई के दिइरहेछ भने द डाइरेक्ट सेलिङ बिजनेस फर इज योर हेल्थ, वेल्थ, ह्याप्पिनेस एन्ड एजुकेसन, फ्रिडम, लाइफ टु एक्जिट। डिएक्सनले तपाईँ हाम्रो जीवनमा चाहिने हरेक कुरालाई चाहिँ तपाईँहरूलाई चाहिँ दिएको छ। तपाईँ के चाहनुहुन्छ, साइजको चाहिँ अपर्च्युनिटी छ र सक्नुहुन्छ, यदि गर्ने चाहनुहुन्छ र जीवनमा चाहिँ तपाईँले साँच्चै नै अलिकति चाहिँ अन्य व्यक्तिभन्दा पनि एउटा असल रूपमा चाहिँ जीवनलाई रन गर्न चाहनुहुन्छ भने सबै कुरा एकपछि अर्को चाहिँ एक्सेप्ट गर्दै लिन जाने चाहिँ भनेको डिएक्सन हो। फर्स्ट अफ अल हेल्थ छ, हेल्थलाई हामीले चाहिँ यदि बुझ्यौँ, हेल्थको एउटा परिभाषालाई बुझ्यौँ भने तपाईँ हामीले चाहिँ वेल्थ अटोमेटिक नै कमाउँछौँ र हामीले बाहिर हामीले जुन काम गरिरहेछौँ आज त्यो कम्पनीमा पनि हामीले इन्कम कमाउनलाई हेल्थ नै पहिलो चाहिँ एउटा प्रायोरिटी भनेको छ। सेकेन्ड तपाईँ हामी ह्याप्पिनेस भनेको संसारमा आजसम्म सायद कोही कसैले पाएको चाहिँ त्यो इतिहास छैन र पाएको छ त केवल त्यो व्यक्तिले पाएको छ जसले आफ्नो जीवनलाई यथार्थ रियल लाइफको रूपमा, रियल एउटा जीवनको रूपमा चाहिँ बुझेको छ, त्यो व्यक्तिले पाएको चाहिँ देखेको छ। र तपाईँ हामी जस्तो एउटा नर्मल एउटा मिडल क्लासको व्यक्तिले एउटा ह्याप्पिनेस पाउनलाई त्यति चाहिँ पोसिबल छैन। टेम्पोररी ह्याप्पिनेस त हरेकको हुन्छ, तर बाहिरी जुन एउटा लाइफ टाइम पर्मानेन्ट ह्याप्पिनेस पनि छैन। र इन ह्याप्पिनेस भएर हामीलाई ठुलो एउटा जीवनमा स्माइल दिन्छ भने तपाईँ हाम्रो चाहिँ आउट ह्याप्पिनेसले टेम्पोररी तपाईँहरूलाई चाहिँ एउटा स्माइल दिन्छ। त्यसैले डिएक्सनले एउटा हामी भित्रबाट नै एउटा ह्याप्पी फिल हुने त्यस्तो खालको चाहिँ एउटा वातावरण दिएको छ। त्यसलाई हामीले एकपछि अर्को चाहिँ एक्सेप्ट गर्दै हामी प्राप्त गर्दै हामी जीवनमा यो क्षेत्रमा अगाडि बढ्न सक्छौँ। र त्यो कस्तो व्यक्तिको लागि हो भन्ने कुरामा चाहिँ यहाँ बुझिन्छ। धेरै व्यक्तिले चाहिँ आफ्नो आवश्यकता र चाहना र आफ्नो चाहिँ होइन खाँचो पर्ने कुराहरूलाई चाहिँ चिन्न र बुझ्न र देख्न सकेको हुन्न। सो त्यो पर्सनमा त्यो एउटा व्यक्तिमा मा पनि पर्छ र त्यो म पनि थिएँ कि आफ्नो जीवनको लागि के चाहिँ खाँचो हो र जीवन के हो भन्ने कुरालाई नबुझ्दाखेरि एउटा जिन्दगीलाई त्यस्तै एउटा चान्चुने हिसाबले र त्यस्तै चाहिँ फकटको हिसाबमा आएको जिन्दगी फकटमै हामीले चाहिँ एउटा बर्बाद गर्न लागिरहेको रहेछौँ। सो आज त्यस्तो खालको धेरै व्यक्ति हुन्छ, तर जसले चाहिँ जीवनलाई स्पेसियल चिनेर हिँड्न चाहिरहेको छ उसको लागि यो एउटा आजको डिएक्सन सेमिनार यो जर्नी मिटिङ स्पेसियली भन्ने छ। र आज चाहिँ हामी डिएक्सनमा छौँ भने ढुक्क निर्धारका साथ अगाडि बढ्न सक्यो भने एक दिन पक्का नै तपाईँको कुरा आज नसुनेको साथले एक दिन तपाईँले सत्य कुरालाई चाहिँ हातमा लिएर हिँड्नु भएको छ भने, सत्य विचारका साथ हिँड्नु भएको छ भने निश्चय नै तपाईँको जित हासिल 100% हुन्छ। र त्यसैले जीवनमा आयातको कमी छ तर आयातको धेरै ज्यादा जरुरत छ भने त्यस्तो व्यक्तिको लागि यो एउटा डिएक्सन प्लेटफर्म आवश्यक छ। जस्तो कि मैले भनौँ जीवनमा आयातको कमी छ, जस्तो तपाईँ हामी आज कमाइरहेछौँ, हिजो 30,000ले चाहिँ एउटा भविष्य सुनिश्चित गर्न सकिन्थ्यो भने आज 30,000 होइन 50,000 कमाएर पनि आफ्नो समाजमा एउटा उत्कृष्ट व्यक्ति बन्न सक्ने र हाम्रो चाहिँ आउँदा पुस्ताको लागि खाना लाउन बस्न र
चलफिर गर्नलाई आर्थिक त्यो सम्भव छैन परिपूर्ति हुनलाई भने अब तपाईँ हामीले बुझौँ त्यो व्यक्तिको लागि एउटा यो जरुरतको विषय छ। किनभने हिजो चाहिँ 6 रिङ्गेटबाट स्टार्ट गरेको मोतीरामले आज तपाईँको 50,000 इन्कम गर्न सक्ने एउटा अपर्च्युनिटी, एउटा नर्मल मध्यम हिसाबले चाहिँ मैले तपाईँलाई चाहिँ मेरो बोनस कुराहरू गर्दैछु। आज मध्यम हिसाबले चाहिँ यति चाहिँ दिने एउटा माध्यम भयो भने तपाईँ हामीले बुझौँ जरुरतको चाहिँ एउटा बिजनेस हो यो। अब तपाईँ हामीले चाहिँ एउटा आयात कम थियो मेरो, तर मैले आयात भन्दा पनि एउटा मैले आफूलाई चेन्ज गर्ने एउटा माध्यम देखेँ। एउटा सानो मेरो चाहिँ एउटा यो भित्रको चाहिँ सोचले आज ठुलो चाहिँ सोच ल्यायो। आज ठुलो विनर बन्ने र ठुलो बिजनेसम्यान बन्ने, आफ्नो पुस्तालाई पनि बिजनेसम्यान बनाउने एउटा माध्यम देखेँ। त्यसले म आज पागलपन भएर हिँडेको चाहिँ यो प्लेटफर्ममा छु। र तपाईँ पनि कुनै पनि कामलाई प्राप्ति गर्नलाई आफूभित्रको त्यो पागलपन, त्यो एउटा नसा पिनै पर्ने हुन्छ। नसा बिनाको कुनै पनि मजा चाहिँ हुँदैन। नसा छैन भने तपाईँले यो काम गर्दै हुनुहुन्छ भने तपाईँ निराशा र हरेस ठान्नुहुन्छ अनि तपाईँको एउटा यो यात्रा अगाडि चाहिँ बढ्न सक्छ। सो अर्को छ आयात ठिक छ, तर त्यो आयातबाट ठुला आवश्यक सपना परिपूर्ति हुन सक्दैन भने, जस्तो कि मैले भनिसकेँ। तर हामीसँग आयात त ठिकै छ, तर पनि हाम्रा सपनाहरू छन्। जस्तो कि हाम्रो बच्चाहरूको जो हिजोका दिनमा एउटा भनौँ तपाईँ सरकारी स्कुलमा पढ्थ्यो बच्चाहरू, आज चाहिँ सरकारी स्कुलमा पढाउने चालचलन त्यो चाहिँ हाम्रो प्रचलन हटिसक्यो। आज सामान्य 3 वर्षको बच्चादेखि लिएर होइन हामीले चाहिँ लगभग 17-18 वर्षको यससम्मको बच्चाहरूलाई आज बोर्डिङ स्कुल पढाउनु पर्ने हुन्छ। होस् नहोस् देखा सिकीले पनि त्यहाँनिर पढाउनु हुन्छ। नपढाए पनि अहिलेको चाहिँ पढेको त बच्चा चाहिँ त्यस्तो अनभिज्ञ छ भने नपढाए झन् के होला, त्यो कुराहरूमा हामीले चाहिँ ध्यान दिइरहेका छौँ। र पढ्नुपर्ने किनभने त्यसको उद्देश्य लक्ष्य भने छैन, र सकि नसकी जुनै तरिकाले पनि हामी पढाउनु पर्ने हुन्छ। त्यो पढाइ एउटा तपाईँको गुणस्तरीय छ कि छैन, त्यहाँनिर चाहिँ यदि गुणस्तरीय पढाउँ भने धेरै चाहिँ इन्कमको चाहिँ त्यहाँ चाहिँ एउटा खाँचो पर्छ। त्यसको लागि पनि एउटा यो प्लेटफर्मले तपाईँहरूलाई लामो समय, यदि तपाईँ 20 वर्षको हुनुहुन्छ, तपाईँ 26-27 वर्षको 30 वर्षको एजसम्म तपाईँले यसलाई चाहिँ बुझेर गर्नुभयो भने 30 वर्षको उमेरमा तपाईँको बच्चा 12 वर्षको उमेर हुन्छ। 12 वर्षको उमेरमा तपाईँको बच्चा भने बोर्डिङ तपाईँको 10 क्लास यानि बोर्डिङ तपाईँको 6 क्लाससम्म तपाईँको एउटा अध्ययनरत हुन्छ, जसलाई तपाईँको बच्चाले त्योभन्दा अगाडि क्लास टप गर्नको लागि आर्थिकको खाँचो परेमा तपाईँले चाहिँ बिजनेसबाट चाहिँ इन्कम गरेको रकमलाई चाहिँ तपाईँले दिन सक्नुहुन्छ सजिलैसँग। अर्को छ तपाईँको सपना पूर्ति। जस्तो कि तपाईँ अर्को सपना के चाहिँ भन्दा हाम्रो घर भने जस्तो छैन। जस्तो तपाईँको सानै एक तला भयो भने 30 पक्की घर हुन जरुरी छ। आजको दिनमा त्यो चाहिँ स्याउलाले बारेको घाँसले थुनेको त्यो घरमा बस्न सम्भव छैन। आज चाहिँ मान्छे जस्तो कि तपाईँको हाम्रो वरपरको चाहिँ दाइ भाइले एउटा ठुलो महल बनायो भने हामी त्यो झुपडीमा बस्न सक्दैनौँ। हाम्रो बच्चाले चाहिँ के भन्छ, ड्याडी तपाईँले के गर्नु भएको थियो, यत्रो वर्षसम्म विदेश बस्नुभयो, कहाँ बस्नुभयो, तपाईँ के गर्नुभयो, फलानाको चाहिँ घर हेर्नुहोस् त के छ, म के। अनि उसले जे चाहिँ हामीले गरेका छौँ उही त्यसको रिजल्ट चाहिँ तपाईँहरूलाई दिँदाखेरि तपाईँ हाम्रो मन के होला यतिनिर यहाँनिर बुझौँ है। त्यसैले त्यो व्यक्तिको लागि तपाईँको एउटा यो एकदम आवश्यक जिनिस छ। जस्तो साइकलमा चढ्ने छौँ, आज वातावरण गाउँ समाज भइदिएको छ, भोलि मोटरसाइकलको खाँचो हुन्छ। मोटरसाइकल होइन, आज विदेशमा हरेक घरको सदस्यसँग एउटा कार हुन्छ भने सो कार नभए तापनि हाम्रो घरको प्रत्येक सदस्य एउटा बाइक हुन खाँचो छ। त्यो बाइक भइदिएन भने साइकलमा चढ्न चाहँदैन। अनि त्यो सबै चाहिँ दुःख पीडाहरू हामीमा बर्साउँछ। त्यो बेला मन हाम्रो कस्तो होला, त्यो बेला हामी विदेशमा बसेको बेला यो चिजलाई हामीले अनुसरण नगरेर हामी आफ्नै मूर्खताले चाहिँ हिँड्दाखेरि आज यो मैले कष्ट, यो मेरो भनाइहरू एउटा डाइजेस्ट गर्नु पर्यो भन्ने एउटा सोच त्यतिखेर हामीलाई आउँछ। त्यो आउनुभन्दा अहिले नै हामीलाई यो खाँचो छ भन्ने बुझिन्छ। अर्को छ जसले आफ्नो जीवन भोक र पेट र खाली खल्ती र समाजको अपमानको बदला दिन चाहन्छ। जस्तो कि तपाईँ हामी कयौँ चाहिँ देखेका छौँ, इतिहास पनि अध्ययन गरेका छौँ र पढेका छौँ र देखेका पनि छौँ। जो गाउँघरमा धेरै अपलित भएर एउटा बाँचिरहेको त्यो सामना गरेर होइन जीवन जिरहेको जसको चाहिँ छोरा छ, उसको छोराले समाजमा बहुत फरक एउटा परिवर्तन ल्याएको हामीले आज देखेका छौँ है। यदि उसको बुवा सही सत्य छ र गर्दा गर्दै पनि उसको काम कार्यले चाहिँ उसलाई चाहिँ अगाडि बढ्न दिएन, बढ्न सकेन, हरेक कुराले पछि पऱ्यो भने, तर अपमान हाम्रो गाउँ समाजमा छ नै। त्यो अपमानलाई चाहिँ एउटा मनमुटुमा राखेर म पनि भोलि ठुलो भएर म केही गर्छु भन्ने छोराले तपाईँको यदि बदला लिन साँच्चै नै चाहन्छ भने काम गरेर 8-10 घन्टाको 12-14 घन्टाको होइन यो काम गरेर तपाईँको 30-40 हजार कमाएर बदला चाहिँ पुरा हुन सम्भव छैन। आजको प्रतिस्पर्धा यो कम्पिटिसनको दुनियाँमा हामीले
एउटा मल्टी लेभल मार्केटिङ एउटा गुणस्तरीय चाहिँ इन्कमको चाहिँ जरुर छ र गुणस्तरीय इन्कम भन्दा पनि अझै त यो त बिजनेस त प्यासने इन्कम छ। तपाईँको शान्तिका साथ आनन्दका साथ संसारको जुनै कुनामा जानुहोस् तपाईँहरूलाई डिक्सन कम्पनीले गिफ्टको रूपमा चाहिँ हाम्रो चाहिँ एकाउन्टमा चाहिँ पस्किरहेको छ, दिइरहेको छ। हामीले चाहिँ गिफ्टै मान्नुपर्ने हुन्छ ताकि हामीले एउटा खाएर लाएर पनि उल्टो इन्कम आउनु भनेको सौभाग्यको कुरा र सो अब यहाँनिर चाहिँ अब अलिकति बुझ्नुपर्ने छ। यहाँनिर चाहिँ आज धेरै मान्छेहरूमा यो आज यिनी कुराहरूलाई चाहिँ नबुझ्दाखेरि डिएक्सनमा गिभअप हुनुभएको छ, अनसक्सेस हुनुभएको छ, पछि बन्नुभएको छ। हरेक कुराको प्रोसेस हुन्छ र तपाईँले एउटा बिगिनिङ गर्दै हुनुहुन्छ भने केही समय तपाईँ अनसक्सेस हुनुहुन्छ। आशा भन्दा होइन, आफूले गरेको एउटा परिणाम भन्दा पनि आशा बढी नगर्नु र परिणाम भन्दा आशालाई कम राख्नु हो भने त्यो एउटा हिसाबले चाहिँ हामी एउटा भित्र सन्तुष्ट हुन्छ, जुन सन्तुष्टिले हामीलाई चाहिँ एउटा मोडिफाई गर्दै हामीलाई चाहिँ अगाडि बढाउँदै लिन्छ। त्यसैले आज यो कुरा मैले तपाईँहरू बिच राखेको छु, विच इज द मोस्ट इम्पोर्टेन्ट एन्ड द मोस्ट क्रिएटिभ पिरियड अफ बिजनेस। सबैभन्दा हामी सुरुवात गर्ने क्रममा तपाईँहरू चाहिँ के कुराको खाँचो हुन्छ, के कुराको महत्त्व हुन्छ, यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसमा हामी आज छौँ, जो हामी आज एमएलएम बिजनेसभित्र छौँ, यो बिजनेसभित्र चाहिँ मान्छेको सोच फरक फरक हुन्छ। यी जति मैले तपाईँलाई 11वटा चाहिँ तपाईँको पोइन्टहरू छन्, यी 11वटा पोइन्टहरू मध्ये सबै पोइन्टहरू खाँचो त हो, तर त्योभन्दा पनि मस्ट खाँचो पर्ने, आवश्यक पर्ने, महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। कतिको भनाइमा हुन्छ मार्केटिङ, मैले जति मार्केटिङ गर्न सकेँ त्यति नै मैले इन्कम गर्न सक्छु, त्यति नै म अगाडि बढ्न सक्छु, त्यति नै मेरो सक्सेस हो भन्ने हुन्छ। कसैले भन्छ मार्केटिङ त गर्ने थिएँ तर पैसा छैन, फाइनेन्सियल पैसा हुन जरुरी छ, आर्थिक छैन भने के मार्केटिङ गर्नु, त्यहाँ पनि म चाहिँ सम्भव छैन भन्ने सोच्छु। प्रोडक्ट छ तर प्रोडक्टलाई मैले चाहिँ कसरी सेभ गर्ने, प्रोडक्ट चाहिँ हुन एकदम जरुरी हो र प्रोडक्टलाई आर्थिक छैन भन्ने। कतिले भन्छ पिपुल, मान्छे हुन जरुरी छ, मान्छे मेरो टिमभित्र चाहिँ भएन भने म सक्दैन। बिजनेस अब तपाईँको पिपुल छैन भने बिजनेस पनि छैन, कसरी मैले गर्नु भन्ने कुरा अनि बिजनेस पार्टनर हुनु पर्यो भन्छ। र कम्पिटिसन, तर यो बिजनेसमा त कम्पिटिसन गर्नुपर्छ, हरेक पिपुलसँग हरेक व्यक्तिहरूसँग कम्पिटिसन गर्नुपर्छ र कम्पिटिसन गर्न सक्ने यिनीहरू स्किल भयो भने मात्रै सक्सेस हुन्छ। अर्को हाम्रो हेर्ने दृष्टिकोण, गर्ने काम क्रियाकलापहरू यति चाहिँ सही भए मात्रै हामी चाहिँ सक्सेस हुन्छ। एक्सपिरियन्स, अनुभव छैन, अनुभव भइदियो, कस्ट लगानी छैन, ल्याकत धेरै लगाउनु पर्छ, ल्याकतै छैन भन्ने हुन्छ। डुप्लिकेसन एउटा गर्दै जाने क्रममा हुने हो, तर डुप्लिकेसन गर्ने मान्छेको एजुकेसनै छैन भन्ने कुरा हुन्छ। ग्रेट, तर सबैभन्दा एउटा यस्तो बन्नुपर्छ कि सबैभन्दा चाहिँ राम्रो खालको व्यक्ति बन्यो भने मात्रै म यो बिजनेसलाई हायर गर्न सक्छु भन्ने एउटा मान्छेको सोच हुन्छ। त्यो होइन, सबैभन्दा तपाईँको चाहत हुनु पर्यो। यदि तपाईँको चाहत छैन भने यी तपाईँको 11वटै वर्डहरू, 11वटै पोइन्टहरू तपाईँको लागि एउटा पोइन्ट पनि स्विट छैन, एउटा पोइन्टले पनि तपाईँको लाइफमा काम गर्दैन। यदि तपाईँभित्र इच्छा छ भने यो सबै कुरा एकपछि अर्को चाहिँ तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ, एकपछि अर्को काम गर्न पोसिबल छ। जस्तो तपाईँको हिजोको दिनमा पनि सिङ्गल जोइन भएको थिएँ, मार्केटिङै थिएन, म सिङ्गल 100 पिबी पर्चेस गर्थेँ, त्यसैबाट मैले बिजनेस स्टार्ट गरेँ, पैसा थिएन। हिजोको दिन 200 रिङ्गिट म चाहिँ इन्भेस्ट गर्थेँ र आज उल्टो त्यसको चाहिँ रिटर्न लिइरहेको छु। प्रोडक्ट, हिजोको दिन आफूसँग चाहिँ प्रोडक्ट थिएन, आज मसँग आफूलाई खाएर पनि पर्चेस गर्ने, बिक्री गर्ने, सेल गर्ने, बाँकी चाहिँ मेसिन प्रोडक्ट पनि एक्स्ट्रा हुन्छ। पिपुल, हिजोको दिन 2-4 जना साथी आज सो सबै कुरा, हिजोको दिन कम्पिटिसन गर्न सकेन भने त आज कम्पिटिसन गर्न सकिन्छ। सबै कुरा हिजो आफ्नो जीवनबाट थिएन, आज चेन्ज हो। एक्सपिरियन्स होइन, अनुभव थिएन, आज अनुभव सेयर गर्दैछु। कस्ट लगानी हिजो थिएन, आज मैले जति पनि लगाउन सक्ने एउटा माध्यम छ। डुप्लिकेसन, त्यही हिजो मैले चाहिँ एउटा स्टार्ट गरेदेखि सिक्दै आएको कुराहरूलाई आज डुप्लिकेसन गरिरहेको छु। ग्रेट, म एकदम आफूलाई महान ठान्छु, तर ठिक पोइन्ट, ठिक पोजिसनमा र यो हो। त्यसैले म हुँ भन्ने मलाई चाहिँ त्यो बेला नै मलाई थाहा थियो र आज पनि म सबै कुरा गर्ने भनेको पहिलो कुरा मेरो चाहना म हुनुपर्छ। सो तपाईँहरू यदि डिएक्सनमा हुनुहुन्छ भने फर्स्ट अफ अल तपाईँ
नै यसको चाहिँ सब एउटा कार्यलाई एउटा भूमिकामा निभाउने एउटा पर्सन हुनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ। यसको बेनिफिट इज डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ हैन। हरेक कुनै कुरामा पनि फाइदा बिना कसैले पनि केही कामहरूलाई चाहिँ सुरु गर्दैन है। जस्तो एउटा ब्राह्मणले पनि जो कि काम पूजापाठ गर्नुहुन्छ उहाँले पनि एउटा पुण्य पाऊँ भनेर चाहिँ साँझ बिहान धूपघन्टी एउटा मन्दिरमा गएर चाहिँ पूजापाठ गर्नुहुन्छ। उहाँको पनि कुनै न कुनै एउटा आफूलाई चाहिने चाहिँ कुरा प्राप्तिको लागि नै उहाँले एउटा फाइदाको लागि नै उहाँले गर्नुभएको हुन्छ। सो डिएक्सनभित्र पनि तपाईँ हामी आज मैले पहिले नै भनिसकेको छु, हामी एउटा जीवनमा एकदमै नसोचेकै अकल्पनीय चाहिँ फाइदालाई प्राप्त गर्नलाई होइन, एचिभ गर्नलाई, त्यो प्राप्ति गर्नलाई हामीले डिएक्सन बिजनेस गर्दैछौँ। जस्ट तपाईँको हाम्रो जब सेक्युरिटी भन्छ वान छ, 1 नम्बरमा जब सेक्युरिटी। आजको समयमा हेर्दाखेरि हामी हिजोका दिनमा जबमा चाहिँ आफ्नो भविष्य देख्दै थियौँ। हामीले काममा जुन आज काम गरिरहेका छौँ, जो हिजो कृषिमा काम गरिरहेका थियौँ त्यसमा भविष्य देखिरहेका थियौँ भने आज त्यही भविष्य देखिरहेको जुन काममा आज हामीले भविष्य बर्बाद र सपना विनाशको चाहिँ खेती गरिरहेका छौँ। यहाँनिर चाहिँ तपाईँ हामीले चाहिँ अलिकति आफूले विशेष ढङ्गबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। हिजोको दिनमा हामी एउटा जबलाई चाहिँ एउटा सेक्युरिटी ठान्थ्यौँ, सुरक्षित ठान्थ्यौँ है। जागिर खाएपछि त हो फलान त जागिर खायो, यो त धेरै ठुलो मान्छेमा। आज जागिर खाने मान्छेका बालबच्चाहरू पनि विदेशका गुलामी भएर दास भएर आज जीवन जिइरहेको तपाईँ हामीले सामान्य गाउँघरको आफ्नै होइन छरछिमेकको दाइ भएको चाहिँ त्यो एउटा जब गरेको दाइ भएको छोराहरू देखेका छौँ। मात्र यति फरक हो, हिजो चाहिँ उहाँहरू चाहिँ नेपालमा जब गर्नुहुन्छ भने हामी चाहिँ विदेशमा जब गर्छ, यति मात्रै फरक। र जबले जरुरतको काम पुरा गर्ने अब चाहिँ तपाईँ हामीसँग समय रहेन, त्यो मौका रहेन माइ डियर फ्रेन्ड। त्यसको लागि हामीले चाहिँ के आफ्नो चाहिँ इकोनोमी इन्कमको चाहिँ एउटा तपाईँको लिमिटलाई चाहिँ अलिकति बढाउनु पर्ने र डेभलप गर्नुपर्ने देखिएको छ। त्यही भन्छ डिएक्सनले है। डिएक्सनको डाइरेक्ट सेलिङको उद्देश्य भने र आज जबमा हेर्नुहोस्, यदि जब सेक्युरिटी हुन्थ्यो भने आज कोभिड-19को यो एउटा महामारीमा कयौँका जागिरहरू पछि, कयौँ इन्डियामा हेर्नुहोस्, नेपालमै हेर्नुहोस्, तपाईँको मलेसिया, साउदी कता दुबईमा हेर्नुहोस्, कयौँलाई 6 महिना चाहिँ कोभिड-19को एउटा असरले एउटा कोठीमा बसालिदिएर 6 महिना 7 महिना पछि रिटर्न आफ्नो स्वदेश फर्काएको छ। उहाँको जीवनमा कति पीडा भयो चाहिँ सोधेर हेर्नुहोस्, तपाईँले नभोगेकोलाई थाहा हो है। तपाईँ हाम्रो कफीलाई पिने हो भने तितो छ कि खट्टा छ पिएकोलाई थाहा हुन्छ, त्यसबाट चाहिँ फाइदा लाभ लिएकोलाई थाहा हुन्छ। यसै चाहिँ त्यो देख्दैमा यस्तो छ भनेर चाहिँ एउटा बखी गर्ने व्यक्तिलाई थाहा हुँदैन। सो तपाईँहरूले बुझ्ने कुरा यहाँनिर छ कि आज जब हाम्रो सुरक्षित छैन, हाम्रो काम सुरक्षित छैन, हामी काम गर्दैछौँ, कतिखेर मालिकले लाद हान्छ थाहा छैन, लाद हानिसकेपछि हामी अर्को देशको चाहिँ टार्गेट गर्नुपर्छ, त्यहाँ पनि हामी कयौँ पैसाहरू लगानी गर्नुपर्छ भने जिन्दगी यसरी आता जाता चलिएको छ भने यदि चाहिँ सही ठाउँमा बसेर हामी चाहिँ काम गर्दै गयो भने चाहिँ ओन्ली हामीले एउटा बस्नको लागि पास मात्रै बनाउन सीमित छ, त्योभन्दा माथिल्लो काम चाहिँ हामीले गर्न सक्ने सम्भव छैन। र यो रिप विथ यु सो भन्छ 2 नम्बरको। यदि तपाईँको जब चाहिँ खतरामा छ, यदि जब तपाईँको आफ्नो ग्यारेन्टी छैन होइन, सेक्युरिटी छैन, सुरक्षित छैन भने तपाईँले अब कहाँदेखि तपाईँले आफ्नो जुन एउटा भविष्यको लागि, तपाईँको एउटा कामको लागि तपाईँले बीज रोप्नुहुन्छ, त्यो त्यहाँनिर चाहिँ तपाईँले बुझ्ने कुरो। यदि तपाईँसँग मिहिनेत गर्ने हैसियत छ भने अरू कुरा स्वीकारीको सामना गर्न हैसियत छ भने तपाईँ व्यवसायी बन्न सक्नुहुन्छ। अब यो मैले भन्न खोजेँ के भन्दाखेरि तपाईँ हामीले चाहिँ अब कट हुँदैछ, अब हामी चाहिँ कुनै न कुनै एउटा आधार खाँचो छ, तपाईँले त्यसमा बीज रोप्न चाहिरहेका छौँ, त्यहाँ चाहिँ तपाईँ हामीले कुनै न कुनै आफ्नो आधार बनाउन चाहिरहेका छौँ भने त्यसमा तपाईँ हाम्रो चाहिँ धेरै कुराको प्रहार हुन्छ, धेरै कुराले चाहिँ तपाईँहरूलाई असर पुर्याउनु, धेरै कुराबाट चाहिँ हामीलाई रिजेक्ट बनाइरहेको हुन्छ। र पनि हरेक कुरालाई हामीले सामना गर्नुपर्छ। जस्तै कि तपाईँ एउटा यो व्यवसाय गर्ने क्रममा 2-4 जना साथीको अगाडि गइ जाँदाखेरि यो होइन छैन यस्तो उस्तो हरेक कुराहरू चाहिँ इन्कार हुन्छ। र त्यो बेला तपाईँको त्यो अस्वीकार इन्कारको चाहिँ अवस्थामा पनि ती पीडाहरूलाई चाहिँ सामना गर्न सक्ने हामीसँग क्षमता भयो भने तपाईँहरू चाहिँ एउटा बिजनेस
को चाहिँ त्यहाँ बीज रोप्न सक्यो, बिजनेसम्यान बन्न सक्यो र व्यवसाय गर्न सकिन्छ। यो चाहिँ तपाईँ हाम्रो चाहिँ सबैभन्दा राम्रो एउटा फाइदा कुरा हो, ताकि हामी जहाँ जुन ठाउँ गए पनि हाम्रो चाहिँ एउटा डिएक्सन बिजनेसले तपाईँहरूलाई जब एउटा सेक्युरिटीको ठाउँमा तपाईँहरूलाई चाहिँ एउटा बिजनेस एउटा प्यासन इन्कम, यानि कि तपाईँ जहाँ गए पनि जे जब जाओस् जे पनि जाओस् केही प्रभाव छैन, तर हामीले एउटा प्यासन इन्कम एउटा शान्तिका साथ 2-4 पैसा भए पनि एउटा वृद्ध अवस्थामा हामीले चाहिँ प्राप्ति गर्न सक्छौँ। र अब यहाँनिर अर्को छ तपाईँको यसमा चाहिँ कसरी गर्ने, कतिको भनाइ हुन्छ पैसा धेरै लाग्छ, यति त म सक्दैन, गाह्रो छ, समस्या छ, यसो भयो उसो भयो होइन, घरमा पैसा पठाउँथ्यो, आमाले गाली गर्छ, बुढीले गाली गर्छ, कहाँ हामीले 30,000 फालेँ 30,000 फालेँ। माई डियर फ्रेन्ड, म यो कुरा पनि भन्न चाहन्छु सम्पूर्णमा, यदि तपाईँहरूले पानी पिन जान्नु भएन भने पानीले पनि तपाईँहरूको स्वास्थ्यमा असर गर्छ। यदि सहीसँग पानी पिन सक्यो, जानियो, सही र चाहिएको आवश्यक अनुसार लिन सक्यो भने त्यसले हाम्रो शरीरलाई एउटा जीवन जिउने एउटा माध्यम भन्छ, तत्त्व भन्छ है। धेरै पानी पिँदा पनि तपाईँको के हुन्छ, किडनी फेल हुन्छ र कमै पानी पिँदाखेरि पनि हाम्रो माइग्रेन र हाम्रो ब्लड प्रेसर आयो हुन्छ। यो सबै कुरा हामीले यदि परिमार्जित गर्न सकियो, यसलाई चाहिँ ब्यालेन्सका साथ त्यसलाई आवश्यक अनुसार लिन सक्यो भने त्यो हाम्रो शरीरको लागि एकदम बेस्ट एउटा तत्त्व बन्न सक्छ। त्यस्तै चाहिँ आज डिएक्सनभित्र पनि कयौँ व्यक्तिहरू चाहिँ अनसक्सेस हुनुभएको छ, कयौँ व्यक्ति यति लगाउन उति लगाउन, त्यो एउटा मान्छेले काम गर्ने तौर तरिकाको चाहिँ एउटा ढङ्ग नमिल्दाखेरि त्यो भइरहेको छ। र यो एउटा बिजनेसलाई पहिला हामीले चाहिँ बुझ्न जरुरी छ, यसको चाहिँ फिलोसफीलाई बुझ्न जरुरी छ, यसको वास्तविक के चाहिँ यसको चाहिँ राम्रो छ त्यो चाहिँ एउटा पक्षलाई हामीले बुझ्न जरुरी छ। आज तपाईँ हामी एउटा ट्रेडिसनल बिजनेस जस्तै सोचिरहेको छ, ट्रेडिसनल बिजनेस कोही ल्याउनुपर्छ, पोर्टल बेच्नुपर्छ, खानुपर्छ, खुवाउनुपर्छ, नत्र त हुँदैन भन्ने हुन्छ। तर यसको चाहिँ फरक भिन्नता के छ भन्ने तपाईँ हाम्रो मनस्थितिमा चाहिँ एउटा घुस्यो भने नि, त्यो मनस्थितिमा हामीले चाहिँ त्यसलाई चाहिँ डाइरेक्टली रूपमा चाहिँ हामीले लिन सक्यौँ भने नि तपाईँ हामीले चाहिँ डिएक्सन कस्तो बिजनेस, एमएलएम यानि कि कस्तो बिजनेस, नेटवर्क व्यवसाय कस्तो बिजनेस भन्ने तपाईँ हामीले बुझ्छौँ। अब यहाँनिर चाहिँ तपाईँको ट्रेडिसनल बिजनेसमा चाहिँ इन्भेस्ट गर्ने तरिका र तपाईँको नेटवर्क व्यवसायमा चाहिँ इन्भेस्ट गर्ने तरिका र नेटवर्क व्यवसायमा चाहिँ लगइन लाग्ने लागत र ट्रेडिसनल बिजनेसमा चाहिँ परम्परागत भनौँ कि पुरानो व्यवसायमा लगन लगाउने चाहिँ तरिका फरक छ। तपाईँको हामीले चाहिँ एउटा दुईवटा क्याटेगोरीमा हामीले चाहिँ आज बिजनेस गर्दैछौँ, एउटा ट्रेडिसनल बिजनेस, एउटा नेटवर्क व्यवसाय बिजनेस, हामी कि एमएलएम बिजनेस है। जस्तो तपाईँ हामी आज बाहिरको बजारमा चाहिँ हामीले किनबेच गरिरहेका छौँ, लाखौँ होइन इन्कमहरूलाई चाहिँ इन्भेस्ट गर्नुपर्छ होइन, कयौँ समयहरू त्यहाँ खर्चिनुपर्छ, त्यहाँ एक नभए 2-4 जना मान्छे राख्नुपर्छ, त्यहाँ जागिरको लागि चाहिँ केही पैसाहरू रम्नुपर्छ, सबै कुराहरू छ। तर यसमा चाहिँ तपाईँ हामीले चाहिँ आफूले खाने हो, चाहिएको आवश्यक युज गर्ने हो र यही चाहिँ युज गरेको कुराहरूलाई अन्य सेयर गर्दै र सही ढङ्गबाट, सही तरिकाबाट, सही व्यक्तिसँग सही यसको चाहिँ एउटा अवसरलाई पस्किँदै जाने क्रममा तपाईँ हामीले एउटा बिजनेसको रूपमा चाहिँ यसलाई अगाडि रन गर्दै जान सक्छौँ। जस्तो कि तपाईँ हामीले बाहिरको चाहिँ बिजनेसमा हामीले इन्भेस्ट गर्नुपर्छ भने एकदम धेरै इन्भेस्ट गर्नुपर्छ। अहिलेको चाहिँ समयमा हेर्दाखेरि 4-5 हजारले पनि 4-5 लाखले पनि सम्भव छैन। अबको समय भनेको बाहिरको बिजनेसमा हामीले 10 लाख रुपियाँ लगाएर 25-30 हजार रुपियाँ इन्कम गर्ने एउटा माध्यम अवस्था आइसकेको छ। र अहिले भर्खरै मेरो नेपालदेखि पनि एउटा गाडीको सोरुम मालिक चाहिँ यस डिएक्सनमा इन्टरी हुनुभएको छ। उहाँले भन्नुभयो, सर मेरो लगभग करिब 40 लाख एबभ माथिको चाहिँ इन्भेस्टर छ, तर यसमा चाहिँ 50,000 भन्दा पनि बढी मेरो चाहिँ फाइदा छैन। तर यहाँनिर यसो बुझ्दै जाने क्रममा त आफू सही र एउटा सोच सही र एउटा यसो लक्ष्य एउटा ड्रिमका साथ हिँड्यो भने त यहाँ त बहुतै एउटा इन्कम गर्ने माध्यम पनि रहेछ। यहाँ त सबै एकदमै जीवनमा चाहिएका अपार कुराहरू चाहिँ प्राप्त गर्न सकिएको रहेछ। म गर्छु सर भनेर चाहिँ आफै अहिले चाहिँ 8-10 जना मान्छेहरूसँग चाहिँ काउन्सिलिङ गर्दै हुनुहुन्छ, अब सायद त्यतिखेरै जोइन गर्दै हुनुहुन्छ होइन। अब त्यो कुरा बुझ्नु तपाईँ हामीले बुझेका छैनौँ, किनभने हामी व्यवसाय पुऱ्याउनु गरेकै छैनौँ। हामी एउटा कसैको नोकर भएर बसिरहेको छौँ, कसैको गुलामी काम गरिरहेको छौँ। र बिजनेस के भइरहेको छ, नेपालमा कस्तो भइरहेको छ, बिजनेसको चाहिँ अहिलेको कन्डिसन कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन। तर मात्रै हामीले अरूले गरेको देखेको मजाले बसेको देख्दा हो त त्यहाँ त धेरै लुट्न पाइन्छ होला, त्यो धेरै बिजनेसमा इन्कम गर्न सकिन्छ होला भने त्यो माइन्डसेट हामीले एकदमै
टाउकोमा राखेर भारी बनाएर बसिरहेको छ। तर हामीले बुझ्दाखेरि धेरै इन्भेस्ट गर्नुपर्छ। तर डिएक्सन हेर्नुहोस्, किनकि तपाईँ नेटवर्क व्यवसायमा लो कस्ट इन्ट्री, तपाईँ सानो इन्कमबाट पनि तपाईँले यो चाहिँ व्यवसायलाई चाहिँ रन गर्न सक्नुहुन्छ, यसमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। जस्तो तपाईँको मासिक 100 रिङ्गिट यानि कि तपाईँको 100 रियाल यदि सौदी हुनुहुन्छ, यदि इन्डिया हुन्छ भने 2000, तपाईँको 1000ले पनि तपाईँ रन गर्न सक्नुहुन्छ। तपाईँसँग एउटा क्षमता छ र चाहना छ भने म यति ग्यारेन्टी भन्छु। अर्को तपाईँको मार्केटिङ प्लेस, तपाईँ हामीले चाहिँ ट्रेडिसनल बिजनेसमा हेर्दाखेरि तपाईँहरू व्यवसाय चाहिँ कहाँ गर्ने भन्ने एउटा छनौट हुन्छ। जस्तो ठाउँ हुनु पऱ्यो, एरिया हुनु पऱ्यो, जहाँ तहाँ राखेर पनि चल्दैन, त्यहाँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। तर नेटवर्क व्यवसायमा नो मार्केटिङ प्लेस, कुनै पनि ठाउँमा राखेर बसेर चाहिँ बिजनेस गर्नुपर्ने छैन। र ट्रेडिसनल बिजनेस तपाईँ हेर्नुहोस्, टाइम होइन, इम्प्लोइज टु अपरेट, मतलब कि तपाईँ हामीले चाहिँ मान्छे नराखे बिना हाम्रो चाहिँ बिजनेस चल्दैन, सञ्चालितै हुँदैन है। त्यो बिजनेसलाई चाहिँ रन गर्नको लागि, सञ्चालन गर्नको लागि 1-2 जना मान्छे हामीले राख्नै पर्छ। यदि हामी मात्रै बस्यौँ भने पनि पोसिबल छैन। यदि हामी मात्रै बस्यौँ भने पनि त्यसलाई ध्वनि स्यानी यताउति सबै चाहिँ पराइ नै हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि ध्वनि गर्नु पऱ्यो, त्यसलाई चाहिँ डाउन गर्नु पऱ्यो, अप गर्नु पऱ्यो, यो सबै चाहिँ तपाईँ हाम्रो एउटा अफलाइन इम्प्लोइ नै हो, बाहिरकै एउटा मान्छे हो, त्यहाँ एउटा हामीले मान्छे राख्नै पर्ने हुन्छ। तर यसभित्र नो इम्प्लोइ, कोही इम्प्लोइ छैन, आफ्नो लागि आफूले नै यसमा चाहिँ काम गर्दै जाने। टाइम होइन, 12 आवर्स डेली तपाईँहरूले दिनकै चाहिँ 12 घन्टा चाहिँ आफ्नो पसलमा खडा हुनुपर्छ। पसलमा खडा भएन भने आज चाहिँ पसलमा खडा छ, भोलि पसलमा खडा छ र पर्सि पसलमा छैन भने तेस्रो दिनदेखि चाहिँ त्यो चाहिँ ग्राहक तपाईँको चाहिँ छुट्छ, त्यो ग्राहक चाहिँ तपाईँबाट हट्छ। तर हाम्रो डिएसमा होइन, तपाईँको नो टाइमिङ, कुनै टाइमको यसमा चाहिँ मतलब छैन। त्यो ग्राहक चाहिँ तपाईँको जहिले पनि तपाईँ हाम्रो भइरहन्छ, यसमा टाइमै दिइरहनु पर्ने छैन। सो हामी पार्ट टाइम पनि गर्न सक्छ, त्यसलाई फुल टाइम पनि गर्न सकिन्छ है। नो वर्क नो इन्कम है। र हाम्रो बाहिरको बजारमा हेर्दा त्यहाँ चाहिँ हामी उभिनु भने इन्कम पनि छैन, जिरो हुन्छ। तर हाम्रो डिएक्सन प्यासन इन्कम, मैले तपाईँलाई पहिले नै भने प्यासन इन्कम शान्तिको एउटा इन्कम छ। जस्तो म अहिले मलेसिया छु, नेपाल गएँ भने मलेसियाबाट चाहिँ मलाई नेपालमै चाहिँ मेरो एकाउन्टमा चाहिँ पैसा चाहिँ हाम्रो डाक्टर दातु लिङ्कको सिस्टमले चाहिँ एड गरिदिन्छ। तर रिक्स 100% रिक्स छ। तपाईँको कतिखेर चोरी हुने हो, कतिखेर चाहिँ त्यो पैसा फस्ने हो, कतिसँग झगडा गर्नुपर्ने हो, कसरी बेच्नुपर्ने हो, कतै चाहिँ त्यो सर्टेर चाहिँ सर्टेज हुने हो, त्यसलाई चाहिँ कसरी चाहिँ पूर्ति गर्ने, बहुत रिक्स छ। तर यो भित्र कुनै रिक्स छैन, जिरो रिक्स है। अर्को छ इन्कम तपाईँको 10%देखि लिएर 20%सम्मलाई इन्कम भन्ने एउटा सम्भव छ। मैले अघि भनिसकेँ लगभग 40 लाखभन्दा एबो माथिको चाहिँ वर्कसप छ, तर त्यहाँ चाहिँ हाम्रो 50,000 पनि एबो माथि चाहिँ इन्कम हुँदैन सर भन्नुभयो भनेपछि बुझ्नुहोस्, त्यहाँनिर चाहिँ त्यत्रो लगन लगाएर 5 करोड लगाएर पनि तपाईँको मान्नुहोस् त्यो हुन्छ 40-50 हजार इन्कम हुन्छ भने त्यो के हो भन्ने बुझ्नुहोस् है। त्यो भनेको 10 र 20% हो र यो भित्र अनलिमिटेड इन्कम छ। सायद तपाईँ सम्पूर्णले इन्डियाको च्यानललाई हेर्नुभयो होला है, आरसिसी च्यानल र हाम्रो टिकाराम ओलीकै च्यानलभित्र पनि धेरै सरहरू आएर सक्सेस फर्मुलाहरू र इन्कम कुराहरू गर्नुहुन्छ। यहाँ अनलिमिटेड छ, जस्तो 6 देखि लिएर अनलिमिटेड छ। कति कमाउने भने तपाईँ हाम्रो तागत, त्यो क्षमता चाहियो हो। सो भएर आज हामीले एउटा कुरा यो पनि हामीले जान्न एउटा अवसर पायौँ। हाम्रो चाहिँ डाक्टर होइन हुनुहुन्छ, हाम्रो इन्डियाको एकदमै वैज्ञानिक हुनुहुन्छ, एपिजे अब्दुल कलामको भनाइ छ कि नेटवर्क मार्केटिङ इज द फास्टिङ ग्रोइङ बिजनेस अफ 21 सेन्चुरी भन्नुभएको छ। सबैभन्दा फास्ट, छिटोभन्दा छिटो चाहिँ रन गर्न सक्ने, सबैभन्दा छिटो चाहिँ डेभलप गर्न सक्ने, व्यक्ति विकास गर्न सक्ने, बढाउन सक्ने बिजनेस भनेकै यो 21औं शताब्दीको बिजनेस एमएलएम नै हुन्छ, नेटवर्क व्यवसाय नै हुन्छ भनेर भन्नुभएको छ। त्यो आज हामी प्लेटफर्ममा तपाईँ र म छौँ कि हामीले यसलाई यसरी बुझ्यौँ भने नि हामीले भोलिको चाहिँ भविष्यमा यसलाई चाहिँ सजिलैसँग चाहिँ हामीले चाहिँ एक्टिभ गरेर हामीले सयौँ व्यक्तिहरूलाई यसलाई अपर्च्युनिटीको रूपमा चाहिँ दिन सक्छौँ। टिकाराम सर, मेरो आवाज आइरहेछ? हजुर सर, क्लियर आइरहेको छ। हजुर चाहिँ सुरु गर्न सक्नुहुन्छ। टाइम हाम्रो चाहिँ जुम मिटिङको टाइम चाहिँ अनलिमिटेड हो सर? अनलिमिटेड हो सर। ओके, मेरो सेसन पनि लगभग 20-25 मिनटको नै बाँकी रहेको छ। म त्यति लामो टाइम लिने छैन। र 4 4वटा चाहिँ यहाँनिर चाहिँ बनाएर छन्।
चारवटा बनाएहरूलाई तपाईँहरूले यदि बुझ्नुभयो भने पनि यसले पनि तपाईँको यात्रामा राम्रो प्रभाव पार्नेछ है। र मैले तपाईँहरूलाई पहिले नै जानकारी दिएको छु, तपाईँहरूले के कति राम्रो तपाईँको लाइफ अगाडि बढाउनलाई सपोर्ट पुर्याउँछ पोइन्टहरू लिनुहोला र बाँकी तपाईँको पोइन्टहरू चाहिँ अनावश्यक छ भने छोड्नुहोला भनेको छु। नो एज होइन, कास्ट, क्वालिफिकेसन एन्ड एजुकेसन बिजनेस है। यहाँनिर नो एज, नो कास्ट, क्वालिफिकेसन एन्ड एजुकेसन बिजनेस भनेको छ। यो मतलब भन्न खोजेको आज तपाईँ हामी कुनै पनि क्षेत्रमा यदि साँच्चै नै यदि मलेसिया भनौँ, म पनि फेरि दोबारा चाहिँ म मलेसिया आउँछु भने यहाँनिर चाहिँ मलाई दोबारा आउनको लागि एज कति हो भनेर सोध्छ है, एज कति हो भनेर सोध्छ। अब 40 भन्दा उता काट्यो भने उनीहरूले डाँडो, अब चाहिँ मेरो यहाँनिर भिसा लाग्दैन है। जस्तो कि यहाँनिर एजको खाँचो, जस्तै जुन तपाईँको सरकारी आर्मी पुलिस या कुनै जागिरी ठाउँ भने पनि त्यहाँनिर चाहिँ एज नै चाहिन्छ। एज बिना होइन, सही एज छैन भने कुनै पनि त्यहाँनिर हामी सेलेक्ट हुन सक्दैन है। र अर्को कास्ट भन्छ, कास्ट भनेको जाति है। कुन जाति हो मतलब कि जात भन्नाले धनी गरिब होइन, अलिकति त्यो पक्ष गरेर नै हामीलाई चाहिँ स्थान पाउने चाहिँ सम्भावना हुन्छ है। र तर हाम्रो एमएलएममा चाहिँ कुनै एज पनि छैन, कुनै कास्ट पनि छैन, कुनै जातपात, कुनै चाहिँ धनी गरिब केही पनि छैन, कुनै भिन्नता नछुटेर स्वतन्त्रका साथ एकदम सिम्पल रूपमा सरल रूपमा हामीले काम गर्न सक्ने, इन्टरभ्यू हुन सक्ने भनेको एउटा डिएक्सन एमएलएम बिजनेस हो। तर क्वालिफिकेसन एन्ड एजुकेसन बिजनेस भने क्वालिफिकेसन एन्ड एजुकेसन बिजनेस भनेको तपाईँलाई म यसरी चाहिँ प्रमाणित गर्न चाहन्छु। विगतको समयमा म कुनै पनि कुरामा यो जुन जति मैले एउटा इङ्ग्लिस ल्याङ्ग्वेज जानी नजानी तपाईँसँग एउटा प्रस्तुत गर्ने जुन जमर्को गरेको छु, त्यो कुनै इङ्ग्लिसमा पनि मलाई त्यति यकिन थिएन, जानकारी थिएन। आज यो डिएक्सन बिजनेसले आज मलाई चाहिँ 2 शब्द इङ्ग्लिस ल्याङ्ग्वेज बोल्ने पनि एउटा अवसर दिएको छ, यो बनाएको छ। अनि एजुकेसन भनेको तपाईँको यो हिसाबले बढाउँदै लिइरहेछ मान्छेलाई भने, यो सदस्यहरूलाई भने क्वालिफिकेसन भनेको जो चाहिँ हिजोमा अलिक गलत खानपिन, गलत सोच, गलत विचार थियो भने आज सही मार्गमा सही एउटा तरिकाबाट आफूले चाहिँ केही चाहेको काम गर्न सक्ने क्षमता बनाएको छु, त्यसलाई भन्छ क्वालिफिकेसन होइन। जबकि कुनै काम आँटेमा त्यो काम गर्न सक्ने, पूर्ण रूपमा काम गर्न सक्ने क्षमता भएको कुरालाई नै क्वालिफिकेसन भनिन्छ है। र त्यो बनाएको छ हो। त्यो कुरालाई तपाईँ हामीले यदि बुझ्यौँ भने, यदि कुराहरूलाई हामीले देख्यौँ भने, यदि यो कुरालाई हामीले एनालाइज गर्न सक्यौँ भने तपाईँ हामी सजिलै स्मरण हुन सक्छ। तपाईँभित्र एक महान बन्ने सपना छ या छैन है। आज चाहिँ कयौँ चाहिँ मेम्बरहरू इन्टरभ्यू हुनुहुन्छ, अब अघि नै भनिसक्यो, एनर्जीका भनिसक्नु भएको छ हाम्रो जीवन लामा सरले, एनर्जीका साथ, विश्वासका साथ, हिम्मतका साथ यदि गर्न सक्ने हो भने के चिज छैन। तर हामी यहाँ डायमन्ड भएर पनि मुखबाट चाहिँ आवाजै आउन मुस्किल छ। तर स्टार एजेन्ट हुन्छ, मलाई यति गर्व लागेको मोटिभेसन साँच्ची नै एउटा युथ हो भने त्यो तपाईँको एउटा 22 वर्षको एनर्जी देखाउनुपर्छ, 20-22 वर्षको एनर्जी देखाउनुपर्छ। एउटा युवा पुस्ता हो भने 17 वर्षको एनर्जीसँग चाहिँ त्यो जीवन जिउनु भनेको नलायक हो। र उहाँले जुन एउटा युथले गर्नुपर्ने जुन एउटा एनर्जी, जुन काम कुराहरू देखाउनु एकदमै गर्व लाग्यो। र तपाईँ हामीभित्र चाहिँ महान सपना छ भने त्यो महान सपनाले हाम्रो थाकेको मनलाई बलियो बनाउने, पुस गर्ने हो। अनि मात्र हामी अगाडि रन हुँदै जाने हो। र हरेक नयाँ कुरालाई सिक्नको लागि पानाहरू पल्टाउने हो, हरेक भिडियोहरू हेर्ने हो, हरेक डिएक्सन एउटा एक्टिभ लिडरसँग सम्पर्कमा भएर हेलो हाई गर्ने। र आज कयौँ लिडरहरूले हेलो हाई गर्न छोड्नु भएको छ। त्यो निराशामा है, त्यो निराशा मैले कहिले पनि तपाईँको जीवनमा खुसी र ह्याप्पिनेस प्राप्त हुँदैन माइ डियर फ्रेन्ड। हामी जे छौँ जति छौँ त्यो आफ्नो कारणले छौँ, कसैको कारणले छैनौँ भने, आफ्नो कारणले आफै पछि छौँ भने फेरि किन त्यहाँनिर दुःखी हुने। प्रयास गरौँ, हामी आफै खुसी हुन्छौँ नि त्यहाँनिर। यो हजुर सम्पूर्ण जो चाहिँ सम्पूर्ण हामी खुसीको बाटोमा
खुसी चाहेर हिँडेको व्यक्तिको लागि यो मेरो चाहिँ एउटा मेसेज छ। र तपाईँ फिल्डिङ गर्न तयारपूर्वक राजी हुनुपर्छ। जस्तो कि कयौँ मान्छेहरू आज मेम्बर चाहिँ बनाउन सक्दैन, यो भएन ओ भएन, फिल्डमा फिल्डिङ गर्नु पर्यो। जस्तो कि तपाईँ हामीले कसैलाई सहयोग गर्नु पर्यो भने सहयोग गर्नु पर्यो, कसैलाई तपाईँ हामीले चाहिँ के कुराबाट चाहिँ त्यसलाई एउटा खुसी दिन सकिन्छ, त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यसलाई माध्यम देखाउन सकिन्छ भने हामीले चाहिँ एउटा कोभिड-19 एउटा समस्या छ, यो अवस्थामा हामीले चाहिँ होइन कसरी हुन्छ त्यसलाई चाहिँ हामीले अगाडि एउटा मेम्बरलाई बढाउन सकिन्छ र आफू पनि अगाडि कर्मी रूपले बढ्न सकिन्छ। यदि त्यो गर्ने हामी तयारीमा छैनौँ भने, हामी कुनै तयारी छैन, हामीसँग चाहिँ अहिले कयौँ डायमन्ड सर हुनुहुन्छ, प्रेजेन्टेसनै बनाउन सक्नु, मलाई तुक्क लाग्छ कतिखेर। एकदम एजुकेटेड हुन्छ, ठुल्ठुलो चाहिँ एउटा योग्यता पनि छ धेरै सरहरूसँग, एउटा होइन तपाईँको 100%मा तपाईँको 75% व्यक्तिहरू लिडर सरहरूमा त्यस्तो समस्या छ। तर म टीकाराम सरको यो परिवर्तन देख्दा एकदम गर्व लाग्छ। धेरै ठुलो एजुकेसन होइन उहाँसँग, म धेरै एक्साइटेड भएर धेरै चाहिँ आफ्नो चाहिँ प्रोफेसनलाई चाहिँ होइन एउटा स्थान दिने मान्छे पनि होइन, उहाँ एउटा सबैभन्दा एकदम ग्रेट लिडर हुन्छ। उहाँका भिडियो हेरेर आज मैले धेरै यति राम्रो स्पष्टका साथ दिनुभएको छ, बुझ्नेको लागि सिद्धिखण्ड, नबुझ्नेको लागि खुर्पीको भिर। कुनै त्यहाँ आर्टिफिसियल ल्याङ्ग्वेज छैन, सब नेचुरल छ। आहा, मलाई त ब्युटी लाग्छ उहाँको चाहिँ भिडियो हेर्दा हेर्दै मलाई एनर्जी क्रिएट हुन्छ। अब सत्य एउटा चोखो, एउटा पवित्र, एउटा भित्रदेखि नै पवित्र साफ मैले गरेको व्यक्तिको चाहिँ हरेक कुरा वृद्धि विकास हुँदै जान्छ। तर अर्को देखाएको भरमा एक दुई चार दिन लछर पछार गर्दै त्यहाँ पुग्यो भने पनि त्योभन्दा अगाडि चाहिँ स्थान छैन। माई डियर फ्रेन्ड, सम्पूर्णलाई यहाँ यो भन्न चाहन्छु, तपाईँ एउटा इरादाका साथ गर्नुभयो भने 100% तपाईँ हामीले चाहिँ आफ्नो चाहिँ व्यक्तित्व विकास हामीले गर्न सक्छौँ। र त्यो हाम्रो तयारीपूर्वक हो र हामीसँग सबै सकेसम्म बेसिस स्लाइड हामीसँग चाहिँ हुन जरुरी छ। अब त्यो चाहिँ मौखिक र तपाईँ हामीले चाहिँ बल्याबोर्डमा लेखेका अक्षरहरू अबको पुस्ताले हेर्नेवाला छैन। अब प्रोजेक्टर र हामीसँग ल्यापटप र हामीसँग एउटा स्लाइड मार्फत चाहिँ हामीले चाहिँ प्रेजेन्ट गर्न सकिनौँ व्यक्तिहरूलाई भने अब हामी लिडरको खासै त्यहाँनिर चाहिँ महानता झल्किनेवाला छैन। सो त्यो कुरामा हामी तयारी हुनु जरुरी छ। तपाईँ हरेक व्यक्तिहरूसँग आफ्नो फिल्डको उद्देश्य र योजनाबारे छलफल गर्नुपर्छ है। प्रत्येक दिन तपाईँ नयाँ व्यक्तिसँग चाहिँ समन्वय गर्ने एउटा सोच बनाएर यो बिजनेसमा तपाईँ हामी एउटा अलिकति आफ्नो एउटा एमएलएमको यो डिएसनको चाहिँ एउटा योजनाहरू, यसको चाहिँ उद्देश्य के छन् र तपाईँको साथीको उद्देश्य के छ, त्यो कुरामा अलिकति चाहिँ छलफल गर्ने हेतु तपाईँ हामीले बानी बसाल्नुपर्छ। आज कयौँ सरहरू उता चाहिँ धनी मान्छे, उता पैसा कमा सुन्दैन। बाबा, हामी सेल हुनु, हाम्रो चाहिँ प्रोडक्ट र हाम्रो चाहिँ बिजनेसको लाई चाहिँ सेल गर्नुभन्दा पहिलो कुरो हामी सेल हुन एकदम जरुरी छ आज भन्ने कुरा बुझिसक्यो। हिजो चाहिँ मान्छेले र प्रोडक्टलाई र हरेक कुरालाई चाहिँ बुझ्न खोज्यो भने आज तपाईँहरूले बुझ्न खोजिरहेको छ। प्रथम कुरो तपाईँ हामीले पनि अब साथीहरूसँग फलाकसरी गर्ने होइन, गरोस् नगरोस् उसको चाहिँ क्षेत्र एक होला, हाम्रो एक क्षेत्र पनि आज उसँग चाहिँ मित्रता जोड्यौँ, भोलि मित्रता जोड्यौँ, सधैँभरि मित्र जोड्यौँ भने एक दिन हाम्रो सदस्य भएर छोड्छ। सदस्य भएर एउटा बल्याकपी टुथपेस्ट साबुन मात्रै युज गरेर एउटा कन्ज्युम गरिदियो भने पनि हाम्रो बिजनेस भयो नि सर हो। बिजनेसमा सबै लिडर हुन्छ भन्ने कुरो छैन। कोही एउटा कन्ज्युम गर्ने हुन्छ, कन्ज्युमर हुन्छ भने कोही चाहिँ एउटा बिजनेस एउटा लिडर भन्छ। सो तपाईँ हामी लिडर बन्ने इच्छा छ भने लिडरको काम गर्नु पर्यो, कन्ज्युमर बन्ने विचार छ भने कन्ज्युमरमै चाहिँ हामीले काम गर्नु। र सकेसम्म हाम्रो उद्देश्य सबैको चाहिँ लिडर बन्ने एउटा असल व्यक्ति बन्ने नै हाम्रो चाहत हुन्छ। त्यो असल व्यक्ति बन्नको लागि कुनै यहाँ पहाडै उचाल्नु पर्ने छैन है। र तपाईँ प्रत्येक दिन नयाँ कुरा सिक्न तयार रहनुपर्छ। जस्तो कि तपाईँ हामी प्रत्येक दिन नयाँ कुरा, नयाँ सदस्य, नयाँ व्यक्तिसँग एउटा नर्मल व्यक्ति होस्, हाई लेभलको व्यक्ति होस्, सबैसँग हामी एउटा कम्युनिकेसन गर्ने एउटा आदत बसाल्यौँ भने त्यहाँबाट हामीले केही न केही समाजमा एउटा दुनियाँमा के विचारमा चाहिँ समाज दौडिरहेको छ भने त्यहाँबाट हामी केही ज्ञान पाउँछौँ अनि त्यो तरिकाले हामी अगाडि बढ्छौँ। हामी त एउटा के हो भने एउटा एमएलएम योद्धा हो। हामी योद्धामा हामी यो एउटा यो फिल्डमा हामी सक्सेस हुन चाहेका छौँ। हारेर हामी चाहिँ यो क्षेत्रमा जीवित रहन चाहेका छैनौँ। हारेर जीवित हामी कहिले रहन सक्दैनौँ। हामी सबै कुराबाट चाहिँ अनुभव त्यसको चाहिँ वास्तविकता बुझ्न जरुरी छ। त्यसैले
अब हामीले बुझ्नुपर्ने रियल टिम गेम हैन। जस्तो मैले तपाईले भने यो सबै कुरा तपाईँ हामीसँग भएमा हामीसँग टिम बन्छ। तपाईँ हामीसँग टिम आज टिम वर्क गर्दैछौँ। आज संसारमा जति पनि धनी व्यक्तिहरू हुनुहुन्छ सक्सेसको लेभल एचिभ गरिसक्नु भएको व्यक्ति छ। जस्तै बिल गेट्स जस्तो हाम्रो चाहिँ नेपालकै हुनुहुन्छ, विनोद चौधरी जस्तो हाम्रो इन्डियामै हुनुहुन्छ, हाम्रो के भन्छ हैन हाम्रो धीरुभाइ अम्बानी। अब बिल गेट्स, धीरुभाइ अम्बानी हरेक व्यक्तिहरूको भन्नुहोस् जो पनि एउटा नेटवर्कर हुनुहुन्छ उहाँहरूको टिम छ र त्यो खेल भनेकै टिम गेम हो है। साँच्चै नै टिम छैन भने हामीले मान्छेसँग चाहिँ एउटा संयोजन गर्न सकिँदैन। मान्छेसँग चाहिँ एउटा एकअर्कामा चाहिँ सहयोग समर्थन र हातेमालो गर्न जानिनु भने यहाँभित्र फेल पनि भइन्छ। हातेमालो गर्न एकदम जरुरी छ। जब हामी एकअर्कामा हातेमालो गर्ने एउटा आदत, त्यो सोच बनाएर हिँड्छौँ अनि हामी पक्कै पनि यो एउटा लाइफको गेममा सक्सेस 100% हुन सक्छ। त्यसैले यसलाई भन्छ टिम र रियली टिम गेम। यो एउटा सबै मिलेर खेल खेल्ने एउटा यो फिल्ड हो। एक्लै खेल म जित्छु भनेर चाहिँ खेल्ने फिल्ड होइन। त्यसैले तपाईँ हामी यदि सक्सेस हुन चाहन्छौँ भने हामी रियली टिम एउटा गेम खेल्न जरुरी छ है। र भोलिको समयमा दुनियाँकै सबैभन्दा ठुलो व्यापार व्यवसाय भनेकै डाइरेक्ट सेलिङ बन्ने छ। बट फेरि पनि मार्केटमा नेटवर्क व्यवसायलाई किन नेगेटिभ भन्ने गर्दछ हैन। आज हामीलाई यो कसैलाई थाहा छैन, हिजो पनि विदेश आउनुपर्छ भन्ने कोही कसैलाई खाँचो र त्यो महत्त्वको विषय बनेको थिएन है। आज चाहिँ विदेश यति महत्त्वको विषय बनेको छ, यति खाँचोको विषय बनेको छ, चाहेर पनि नचाहेर पनि हैन, बाध्यताले पनि आवश्यकताले पनि जुनै तरिकाले पनि आज विदेश एउटा आवश्यक एउटा आफ्नो दैनिक जीवन निर्वाहको लागि मेन एउटा फिल्ड बनेको छ, मेन व्यवसाय बनेको छ है। त्यस्तै चाहिँ भोलिको दिनमा पनि 100% डाइरेक्ट सेलिङ दुनियाँकै सबैभन्दा ठुलो व्यवसाय बन्ने छ है। यो कुरा तपाईँ हामीले आज नै ख्याल गर्नुपर्छ, भोलि अबेर भइहाल्छ। त्यसैले बट फेरि पनि यसलाई नेगेटिभको रूपमा किन हेरेर आएको छ समाज दुनियाँले भन्दाखेरि मैले अघि फर्स्टमै तपाईँहरूलाई भनिसकेँ, डिएक्सन जस्तै एमएलएम व्यवसाय, नेटवर्क व्यवसायको नाम हैन ल्याएर चाहिँ स्क्यामका साथ आएर चाहिँ 8-10 वर्ष बिजनेस गरेर पतन भएर गएर हजारौं भविष्यमा बर्बाद अँध्यारो र कालो रात ल्याएर चाहिँ आज उनकै कारणले गर्दाखेरि आज यस बिजनेसलाई पनि हो त्यो पनि यो हो यस्तो हो मैले पनि गरेको थिएँ खाएको थिएँ यस्तो भन्ने कुराहरू चाहिँ समाजमा चलिरहेको छ। सो त्यो कारणले हामीले बुझ्नुपर्ने यो हो कि नेटवर्क मार्केटिङलाई आज बजारमा यो भन्नको कारण त्यस्ता खालका नेटवर्क मार्केटिङले हाम्रो यो नेटवर्क मार्केटिङको चाहिँ इज्जतमा चाहिँ एउटा दाग लगाएका छन् है। र यो सबै कुरा हामी चाहिँ यो छ भने अब हामी अब मैले अघि भनिसकेँ हामीले चुज गर्नु पर्यो, कम्पनी चुज गर्नु पर्यो। कम्पनीको चाहिँ एथिकल कम्पनी भन्छ र नैतिकता कस्तो छ, यसको उद्देश्य लक्ष्य है, यसको उद्देश्य लक्ष्य के छ त्यो बुझ्नु पर्यो। अब जब त्यो बुझिन भने नेगेटिभ चाहिँ बजारमा हुनको कारण त्यही हो। बजारमा नेगेटिभ हुनको कारण नेटवर्क मार्केटको वास्तवमै नबुझेर फेल भएको कन्सियस भएको व्यक्तिले त्यो एउटा कम्पनीको बेइज्जती गर्नुहुन्छ। तर त्यो कम्पनीको चाहिँ एउटा नैतिकता के छ त त्यो फर्स्ट बुझ्न हामी तपाईले जरुरी छ। अर्को प्रोडक्ट बेसिस कम्पनी, खास तपाईहरु जीवनमा आवश्यक पर्ने खालका चाहिँ सामान्य कुराहरुबाट चाहिँ एउटा लाइफ सेटल गर्न सक्ने कोडहरु के छ त कम्पनीमा, त्यहाँबाट चाहिँ हामी बुझ्नु पर्ने के है। आज प्रोडक्ट महँगो भन्नुहुन्छ, वास्तवमा चाहिँ टुथपेस्ट तपाईको आज हैन नेपालमा तपाईको अब कति 600 कति छ र त्यसमा तपाईको हाम्रो एउटा पीपीभी छ के है, यो बुझौँ हामीले पर्सनल पोइन्ट अफ भ्यालु भने छ। आज व्यक्तित्व विकासको लागि एउटा भ्यालुबल काम गर्न हामीले कुनै पनि जान्दैनौँ। आज त्यो काम तपाई हामीले चाहिँ गर्ने अवसर दिइरहेको छ, जहाँ मान सम्मान प्रतिष्ठा र जीवनमा एउटा स्वरोजगारको चाहिँ एउटा वातावरण बनाइदिएको छ भने त्यहाँनिर महँगो भन्नु भएन। हाम्रो त्यो पनि तपाईको दैनिक दिन युज गर्ने एउटा वस्तु हो र तपाई हामी आज चाहिँ 70-80
रुपियाँको चाहिँ हामीले चाहिँ टुथपेस्ट युज गर्दैछौँ, त्यसमा कति केमिकल छ, कयौँको चाहिँ तपाईँको अल्सर क्यान्सर र है, कयौँको चाहिँ तपाईँको दाँतहरूमा चाहिँ ठुलो एउटा क्यान्सर, यस्ता खालका चाहिँ समस्याहरू आइरहेछ बनाइरहेछ भने यस समस्याबाट पनि मुक्त बनाएर तपाईँहरूलाई एउटा ठुलो अवसर, मान सम्मान, प्रतिष्ठा, इन्कम, एउटा व्यवसाय र तपाईँ हाम्रो चाहिँ सपना साकारसम्म बनाउने एउटा माध्यम दिएर यस्ता खालका सामान्य प्रोडक्टहरू छन् है। ब्ल्याक कफी एवं चाहिँ टुथपेस्ट, साबुन होइन, यसका गुणहरूलाई थुप्रै छन्। यसका गुणहरूलाई चाहिँ परिभाषित गर्न हामी यतिखेर चाहिँ चाहन्नौँ। यसको गुणहरूलाई हामी परिभाषित गर्यौँ भने, यदि बुझ्यौँ भने हामी आफैमा चाहिँ प्राउड फिल हुन्छ कि है। त्यसरी इन अल कन्ट्री द कम्पनी ओपरेट एकोर्डिङ टु गभर्मेन्ट रुल्स भन्यो। यहाँ के भन्यो भने तपाईँको त्यो कम्पनी हुन जरुरी छ जहाँ कि तपाईँ हाम्रो कम्पनी यो दुनियाँमा जहाँ चाहिँ एड हुन्छ त्यो चाहिँ एड भएको देशमा गभर्मेन्टको रुल रेगुलेसन अनुसारको चाहिँ नीति नियमलाई पालना गरेर सञ्चालित भएको चाहिँ हुन जरुरी छ। र आज डिएक्सन कम्पनी नेपालमा पनि भर्खरै एड हो र गभर्मेन्टले जुन हामीलाई एउटा अपर्च्युनिटी दिएको छ र हाम्रो डिएक्सन हाम्रो कम्पनीलाई पनि एउटा रुल रेगुलेसनमा राखेर हैन, नीति नियममा राखेर एउटा चलाउने एउटा अनुमति दिएको छ र हामीले भर्खरै चाहिँ हामीले बुझिरहेका छौँ। सो हरेक देशमा हाम्रो डिएक्सन कम्पनी एड हुन्छ र त्यहाँ एउटा सरकारको नीति नियमलाई पालना गरेर इमानदारपूर्वक चाहिँ चलेको छ है। कुनै देशमा हामीले कुनै शङ्का उपशङ्का लिनुपर्ने छैन। त्यो चोइस अफ कम्पनी इन्भेस्ट द्याट कमिट टु रिटर्न मनी है। तपाईँले यस्तो कम्पनी चाहिँ चुज गर्न जरुरी छ। कयौँ चाहिँ कम्पनीमा यस्तो छ, इन्डियाको कम्पनीहरू थुप्रै त्यस्तो छन्, धेरै देशको कम्पनीहरूमा त्यस्तो चाहिँ एउटा सुनाइमा आएको छ र वास्तविक त्यो भएको देखेको पनि छ। तपाईँ हामी इन्भेस्ट गर्छौँ तर इन्भेस्ट गरिसकेपछि त्यो पैसा रिटर्न नआएको चाहिँ आउँछ भन्दैमा पनि कयौँ वर्ष झुलाएर मान्छेको जिन्दगी समय बर्बाद भइरहेको सुनिएको छ। तर डिएक्सन कम्पनी यस्तो छ, तपाईँ हामीले चाहिँ आज यो महिना 100 पिपी गऱ्यौँ भने नेक्स्ट महिना तपाईँ कति पर्सेन्ट बन्नुहुन्छ त्यो तपाईँको मोबाइलमा इन्फर्मेसन आउँछ। तपाईँ जहाँदेखि त्यसलाई एउटा चेक गर्न सक्नुहुन्छ है। तपाईँ त्यो कुरा सबै चाहिँ बुझ्नुपर्ने पहिलो आवश्यक हुन्छ। तपाईँको त्यो बुझ्नु भयो भने मात्र तपाईँ हामी कुनै पनि काममा एउटा तागत लगाउन सक्छौँ है। र हाम्रो डिएक्सन कम्पनीले यसरी चाहिँ इन्भेस्टको रिटर्न चाहिँ फास्ट टाइममै चाहिँ दिने गरेको छ। इफ यु वान्ट टु रियल्ली बिजनेस, साँच्चै नै के तपाईँ बिजनेस गर्न चाहनुहुन्छ त अब यति कुरा तपाईँले सुन्नुभयो, यो कुरा सुने मार्फत तपाईँले बुझे मार्फत तपाईँले के चाहिँ बुझ्नुभयो, के चाहिँ सुन्नुभयो, यदि साँच्चै नै तपाईँले एउटा प्यासनका साथ तपाईँले यदि यो एउटा सेसनलाई तपाईँले सुन्नु भएको छ भने साँच्चै नै के तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, तपाईँको रियल तपाईँको बिजनेस गर्ने तपाईँको चाहत है। यदि साँच्चै नै तपाईँले चाहिँ बिजनेस गर्न चाहनुहुन्छ भने गिभ योर अपर्च्युनिटी फर चेन्ज द डिरेक्सन। साँच्चै नै तपाईँको एउटा भविष्यलाई चाहिँ परिवर्तन गर्न सक्ने डिरेक्सनले चाहिँ एउटा मौका दिएको छ, अवसर दिएको छ। ड्रिम बिग यु सी, तर तपाईँ ठुलो सपना देख्नुहोस्, स्टार्ट यु स्माइल, तर तपाईँ सुरुमा सानो इन्भेस्ट गर्नुहोस्। बट मोस्ट अफ अल स्टार्ट यु नाउ टाइम डिरेक्सन एमएलएम बिजनेस, तर तपाईँले अहिले जस्ट टाइममा तपाईँले यो बिजनेसलाई चाहिँ स्टार्ट गर्नुपर्छ, सुरु गर्नुपर्छ भनेको छ। तर कयौँ व्यक्तिहरू हुन्छ मैले बुझेर सब हो तर म भोलि गर्छु पर्सि गर्छु किन होइन, 1 महिना 2 महिना 3 महिना, तर उहाँले हामीले छकेर्नु भएको छ, तर आफैलाई चाहिँ छकेर्नु भएको छ भन्ने हामीले बुझिन्छ। सो फोकस अन योर फ्युचर नट योर फेलर्स है। अब तपाईँले तपाईँको भविष्यतिर कति फोकस गर्नु भएको छ त्यो कुरामा डिपेन्ड पर्छ। यदि तपाईँले तपाईँको भविष्यप्रति साँच्चै नै रियल सही ढङ्गबाट तपाईँले ध्यान दिएर आफ्नो भविष्यलाई यदि हिँड्दै हुनुहुन्छ भने नट योर फेलर, तपाईँ फेल हुनु भएको छैन, त्यो एउटा तपाईँ फेल भएको तपाईँलाई आवाज भए तापनि तपाईँको त्यो एउटा परीक्षण हो। समयले तपाईँले परीक्षण गर्यो, काममा तपाईँको प्रोसेस हो, त्यो कामको प्रोसेसमा तपाईँ 1-2 पटक लड्नै पर्छ। जब लडिन्छ तब परिपक्वता लाइफमा आउँछ। सो द्याट अपर्च्युनिटी माइन्डसेट इफ यु
don't have a opportunity mindset, here is a opportunity. This direction emblem, the vision mindset, every decision against you भने मतलब द अपर्च्युनिटी माइन्डसेट तपाईँको माइन्डसेटमा तपाईँको केही अवसर खोज्ने चाहिँ सोच छ कि छैन प्रथम कुरो त्यहाँनिर चाहिँ डिपेन्ड गर्छ तपाईँको यदि केही मौका पाएमा मैले गर्छु भन्ने तपाईँको मानसिक सोचमा त्यो कुरा चाहिँ सेट छ भने है तपाईँको सम्भव छ डिक्सन अपर्च्युनिटी इफ यु डोन्ट नट ह्याभ अ अपर्च्युनिटी माइन्डसेट here is an opportunity this direction emblem जस्तो कि तपाईसँग यदि त्यो चाहिँ अपर्च्युनिटी माइन्डसेट तपाईसँग छैन यदि भने तपाईको डिरेक्सनको अपर्च्युनिटीले लाइफमा कुनै पनि हेल्प गर्दैन तपाईसँग यदि माइन्डसेटमा तपाईको अपर्च्युनिटी कुनै मौका पाएमा के गर्छु भन्ने एउटा सोच तपाईसँग छ भने तपाईको डिरेक्सनले एभ्रिथिङ तपाईको सबै कुरामा तपाईको डिरेक्सनले चाहिँ हेल्प पुर्याउन सक्छ है तपाईको भिजन हुन जरुरी छ भिजनरी माइन्डसेट हुन जरुरी छ र तपाईको डिसिजन हैन निर्णय चाहिँ तपाईको कर्मी रूपले बदलेर कर्मी रूपले सही र निर्णय लिँदै अगाडि बढ्न सक्नुहुन्छ यदि तपाई हामीसँग माइन्डसेटमै हामीसँग चाहिँ त्यो अपर्च्युनिटीको बारेमा थाहा छैन भने तर तपाई मात्रै फेल हुन्छ तपाई मात्रै असफल हुन्छ त्यो छैन भने डिरेक्सनको अपर्च्युनिटीले हेल्प गर्दैन यदि त्यो चाहिँ हामी माइन्डसेट छ भने डिरेक्सनको अपर्च्युनिटीले मौका यो एउटा मौकाले हामीलाई धेरै धेरै ठुलो चाहिँ एउटा जीवनमा परिवर्तन ल्याउनेछ त्यसैकारण हामी फेल छैन फोकस इन योर फ्युचर नट योर फेलर तपाईँ हामीले आफ्नो काम कर्तव्य आफूतिर फोकस गरौँ हामी 100% सफल हुन्छौँ फेल चाहिँ छैनौँ र प्लान सोइङ मेथड तर पहिले कुरा हामीले बुझ्नुपर्ने कुनै पनि काम गर्ने क्रममा यो प्लानलाई कसरी मैले चाहिँ अरु समक्ष देखाउने त्यो हामीहरू देखाउने विधि तौर तरिका हामीसँग क्लियर हुन जरुरी छ अनक्लियर भिजन है आज हरेक मान्छेहरु चाहिँ यही हो प्लान सोइङ हैन मेथड भन्छ र प्लान देखाउने चाहिँ एउटा विधि तरिका थाहा नहुँदाखेरि हैन आफ्नो चाहिँ एउटा भिजन एउटा किमा के गर्दैछु भन्ने त्यो एउटा योजना चाहिँ क्लियर नहुँदाखेरि आज मान्छेहरु हरेक फिल्डमा अनसक्सेस भएको छ र डिरेक्सन मात्र नभएर हरेक फिल्डमा त्यसैले यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ सोइङ प्लान प्रमोटिङ प्रोडक्ट है तपाई हामीले पहिलो चाहिँ फर्स्ट अफ अल त्यो व्यक्तिलाई चाहिँ हामीले के चाहिँ दिन जरुरी छ त्यो व्यक्तिले के चाहिरहेको छ कस्तो खालको व्यक्ति हो त्यो व्यक्तिको विषयमा हामीले त्यो ब्याकग्राउन्डलाई हामीले पहिलो चाहिँ परीक्षण गर्न जरुरी छ जब तपाई हामीले उसँग चाहिँ एउटा मित्रता जोड्यौं त्यसपछि त्यसको ब्याकग्राउन्ड सबै कुरा बुझ्यौं अनि त्यसलाई हामीले त्यो अनुसारको प्लान प्रमोट गर्नुपर्ने तर हामी फर्स्ट अफ अल हाम्रो प्रोडक्ट यस्तो हामीले यस्तो काम गर्छ यस्तो छ उस्तो छ हरेक कुरा भनिदाखेरि उलाई चाहिँ बजारको त्यो 2 पैसा सस्तो भएको प्रोडक्टले उठको दिमाग सेट भएको हुन्छ भने 2 पैसा बढी तिरेर चाहिँ यो चाहिँ म के भएको छु र म त सब ठीक छ भन्ने सोच्छ उसले आफ्नो हेल्थको बारेमा सबै कुरा फिट छु म किन यति महँगो किन्ने भन्ने सोच्दा चाहिँ साथीले यस्तो अवसर चाहिँ गुमाउनु पर्छ त्यसैले त्यो व्यक्तिलाई हामीले के चाहिँ चाहन्छ त्यो अनुसारको चाहिँ हामीले उसलाई प्लान शो गर्नु पर्यो डाइरेक्टली प्रोडक्ट चाहिँ शो गर्न उपयुक्त चाहिँ छैन भन्ने चाहिँ म यो तपाईँ समक्ष सबैलाई मेसेज गर्न चाहन्छु अपर्च्युनिटी पर्सपेक्ट डोन्ट सी तर त्यो व्यक्तिले यो बुझेको हुन्न कि यो चाहिँ एउटा मौका हो यो एउटा तपाईहरुको लागि बिजनेस व्यवसाय हो यसले चाहिँ जीवनमा अगाडि बढ्नलाई ठुलो मद्दत पुर्याउँछ भन्ने थाहा हुँदैन मात्रै उसले प्रोडक्ट मैले भनिसके महँगो म किन खाने यो थाहा हुन्छ र अपर्च्युनिटी हामीले त्यसलाई चाहिँ देखाउन सक्यौं भने नि सबै कुरा उसले चाहिँ एक्सेप्ट गर्छ है जस्तो उसले बिजनेस बारेमा बिजनेस हुन्छ भन्ने थाहा छैन एर्निङ अपर्च्युनिटी यानी कि इन्कम आउने चाहिँ माध्यम बन्छ भन्ने थाहा छैन मनी पैसा आइरहेको देख्दैन है आइरहेको हामी देखाउँदैन पनि र देख्दैन पनि त्यसै कारणले यो कुरालाई हामीले बुझ्न जरुरी छ पर्सपेक्ट थिङ है उसले सोच्ने सोच वान्ट टु सेल बिकम अ सेल्सम्यान कयौं व्यक्तिहरु यो चाहिँ प्रोडक्ट उ चाहन्छ चाहेर पनि यसलाई चाहिँ बिक्री गर्ने हैन यसलाई चाहिँ ठाउँ बिक्री गर्ने ठाउँ जाने त्यस्तो सोच्छ तर डोन्ट नट कम्पेयर सेल तर यो कुरामा हामीले चाहिँ बुझ्न जरुरी छ यो हामीले यो सेल्सम्यान भन्दा पनि म्यान भनेको यसमा लिडरशिप लिडर बन्न सकिन्छ भन्ने उसलाई चाहिँ हामीले बताउन सक्नुपर्छ
है उसले त्यो बुझेको हुँदैन, उसले चाहिँ मात्रै सेल्स गर्छु भन्ने एउटा सोच लिएर हिँड्नुपर्छ। तर यो कुरालाई हामीले कम्पेयर गर्ने क्रममा हामीले चाहिँ के बुझ्छौँ भने नेटवर्क मार्केटिङ बिएस तपाईँको ट्रेडिसनल मार्केट, यी दुई बिचको भिन्नतालाई हामीले छुट्याउनु पर्यो। अब नेटवर्किङ मार्केटिङमा एकपटक चाहिँ सदस्य आबद्ध भइसकेपछि लाइफ टाइमलाई सदस्य हुन्छ। एकचोटि चाहिँ बिक्री भइसकेपछि उसले पटक पटक आफै बिक्री गर्छ र अन्य साथीलाई खोज्दै जाने क्रममा त्यहाँ सेल्स गर्नलाई त्यहाँ हामी दौडधुप गर्नु परेन। सेल्स गर्ने क्रममा सेल्सम्यान भइयो तर लिडर हुन सकेन भने हामी चाहिँ यो बिजनेसमा हामीले चाहेको लाइफस्टाइल चाहिँ जिउन सक्दैन। तर ट्रेडिसनल बिजनेसमा जब तक सेल गरिन्न तब तक फाइदा हुँदैन। त्यहाँ सेल गर्नको लागि स्वयं आफू बस्नुपर्छ, आफू चाहिँ आफ्नो व्यवसायमा चाहिँ स्ट्यान्ड भइएन भने त्यहाँनिर चाहिँ हाम्रो चाहिँ बिजनेस हुँदैन, सेल्स हुँदैन। तर नेटवर्क मार्केटिङमा हामी वान टाइम जोइन, लाइफ टाइम कस्टमर, हाम्रो लामो समयलाई कस्टमर हुन्छ। एकपटक जोइन गर्यो, एकपटक सेल गरिसकेपछि लाइफ टाइम सेल, एभ्री डे है, एभ्री मन्थ, एभ्री इयर, यसरी चाहिँ हाम्रो सेल हुन्छ। तर सेल्सम्यानले चाहिँ त्यो नबुझ्दाखेरि ऊ सेल्सम्यान बन्न चाहन्छ है, चाहिँ त्यस्तै कारणले चाहिँ मान्छेहरू चाहिँ पत्नु भएर जान्छ। त्यसै कारणले हैन कयौँमा चाहिँ यो हुन्छ भने अर्को कुरा तपाईँको डिसिजन फर योर फाइनेन्सियल कन्डिसन। तर कयौँ मान्छेले फेरि यसमा त पैसा धेरै लाग्छ, यसरी काम गर्ने धेरै समस्या, त्यो उसको एउटा आफ्नो पारिवारिक एउटा समस्यामा र आर्थिक रूपमा कमजोर भएको सोचले एउटा कन्डिसन कमजोर भएको कारण त्यो चाहिँ एउटा तपाईँको हामीसँग चाहिँ त्यो कुराहरू राख्नुहुन्छ। तर उहाँलाई हामीले देखाउनु पर्ने कुराहरू हुन्छ केही त्यहाँ अवसरहरू, र उसले त्यो व्यक्तिले चाहिँ कुनै त्यस्तो अवसर देखेको, तर त्यो व्यक्तिलाई हामीले एभ्री मन्थ आरएम 100 एबभ 1 मिलियनर चाहिँ हामीले 100 देखि 1 लाख इन्कम एबभ माथि आउने चाहिँ अपर्च्युनिटी उसलाई बताउन सक्यौँ भने आई क्यान डु भनेर चाहिँ त्यो व्यक्तिको मुखबाट चाहिँ आवाज आउन सक्छ। कि तपाईँ महिनामा हैन सम्मर गरेर कमाएको, श्रम गरेर कमाएको कमाइ भन्दा पनि बढी कमाउने बाटो आएकोमा फेरि प्रोडक्ट महँगो ठान्नुहुन्छ। जस्तो कि अब यो कुरा हामीले चाहिँ बताइदिउँ भने जस्तो कि 100 देखि 1 लाखको एबभ माथिको चाहिँ इन्कम कमाउने एउटा तपाईँ हामीले अवसर देखाइदियो भने उसको कन्डिसन जस्तो होस् उस्तै अवस्थामा होस्, तर उसले मैले चाहिँ यो इन्कम गर्न सक्छु भने म ट्राई गर्छु भन्ने उसको चाहिँ सोच आउँछ। र उसले भन्नु पर्यो कि तपाईँ श्रम गरेर कमाएको पैसाभन्दा केही 2 पैसा ओभर माथिल्लो एउटा हिसाबमा कमाउन के चाहनुहुन्न, अनि त्यो कमाउन चाहन्छ कि प्रोडक्ट महँगो हो। हामी यो कुरा चाहिँ हामीले उहाँसँग सेयर गर्छौँ। यो उहाँको सोच आउँछ, आफ्नैमा सोच आउँछ, र यसरी हामीले चाहिँ उहाँलाई यो बाटो, यो माध्यम, यो अवसर दिलाउनु पर्छ। सो द पर्सन पर्चेस द्याट प्रोडक्ट्स। अब ऊ व्यक्तिले त्यो प्रोडक्टलाई महँगो मान्दैन अनि स्टार्ट गर्छ, बिजनेस गर्न गाह्रो मान्दैन, स्टार्ट गर्छ। इफ यु वान्ट क्वालिटी यु हेभ अ पे। अब उसले चाहिँ क्वालिटीको चाहिँ प्रोडक्ट देख्छ, उसलाई महँगो हुँदैन, उसले चाहिँ सबै अवसर एउटा बेटर लाइफमा देख्छ, अनि उसले पैसा तिर्नलाई कोही गाह्रो मान्दैन, आवश्यक अनुसारको प्रोडक्ट पर्चेस गरेर उसले चाहिँ आफ्नो व्यवसायलाई बिल्ड गर्दै जान्छ। बाइङ प्रोडक्ट्स है, डे टु डे चाहिँ हर मन्थ चाहिँ उसले आफूले चाहिएको आवश्यक प्रोडक्टहरू कन्ज्युम गर्छ। 1 मन्थ आरएम 2000 एबभ 3000 पर्चेस, र मात्र हामीले 2000 देखि 3000 मात्रैको चाहिँ पर्चेस गरेर तब हामीले चाहिँ एउटा बिजनेस व्यवसाय गर्ने एउटा उसलाई माध्यम देख्यौँ। यानि कि इन्डियाको मैले चाहिँ यहाँनिर चाहिँ पिबीको चाहिँ क्यालकुलेसन गरेको छु। 1000 पिबी 2000 देखि लिएर 3000 को एउटा इन्कमको चाहिँ हामीले प्रोडक्ट पर्चेस गरे मार्फत 1000 पिबी बनाउन सक्छौँ भने हाम्रो बिजनेस सजिलैसँग हुन्छ। त्यो 1000 पिबी चाहिँ हैन बनाउनलाई हामीले 2000 देखि 3000 इन्कम चाहिँ लगाएर चाहिँ प्रोडक्ट पर्चेस गर्न के चाहिँ प्रोडक्ट पर्चेस गर्छौँ त हाउस होल्ड, जस्तो कि आफ्नो चाहिँ आवश्यक अनुसार आफ्नो किचनदेखि लिएर आफ्नो बाथरुमदेखि लिएर चाहिने आवश्यक चिजहरूलाई पनि हामीले योबाट चाहिँ पर्चेस गर्न सक्यौँ। त्यस्तो खालको प्रोडक्ट हेल्थ फुड सप्लिमेन्ट, स्वास्थ्यको लागि के चिज तपाईँलाई जरुर छ, के चिज चाहिँ तपाईँले इम्पोर्टेन्ट ठान्नु भएको छ, कुन प्रोडक्ट तपाईँको हेल्थको लागि आफ्नो चोइस अनुसारको चाहिँ बेस्ट छ, त्यो प्रोडक्ट तपाईँले युज गर्न सक्नुहुन्छ। पर्सनल केयर मैले पहिले नै भने तपाईँ हाम्रो शरीर यो स्क्यानको लागि आवश्यक पर्ने, सुन्दरताको आवश्यक पर्ने के चाहिँ तपाईँको लागि बेस्ट लाग्छ त्यो तपाईँले
एउटा पर्सनल केयर युज गर्नुभयो भने तपाईँको किनबेच गर्नुभयो भने 1000 पी पुगे मार्फत तपाईँ एउटा बिजनेसको पाठ बन्नुहुन्छ र त्यो कुरा तपाईँ हामीसँग छ। अब हामी त्यो कुरामा पनि हामी चाहिँ तयार भयौँ र हामी चाहिँ अगाडि बढ्ने क्रममा अलिकति यहाँनिर धेरैमा यही हामीमा कमी छ। हामी चाहिँ सिक्न चाहन्नौँ। हामी आफूले आफूलाई चाहिँ आफ्नो बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने आइडियातिर फोकस गर्दैन। डेली प्रोडक्टिभ एन्ड क्यापेसिटी बिल्डिङ हैन बिल्डिङ तपाईहरु चाहिँ डेली आज भोलि पर्सि डे टु डे हामी चाहिँ आफूमा आफै चाहिँ प्रोडक्टिभ हुनु पर्यो। यानी कि नयाँ नयाँ कुरा चाहिँ सृजना गरेर अलिकति क्षमता आफ्नो विकास गर्नु पर्यो। तर यहाँ डाउनग्रेड भइरहेको छ, अपग्रेड होइन डाउनग्रेड, प्रोडक्टिभ होइन अनप्रोडक्टिभ भइरहेको छ मान्छे धेरै। त्यसकारणले मान्छे अनप्रोडक्टिभ हुने एउटा अवस्था भनेको यो आज पनि छ, भोलि पनि छ, पर्सि पनि छ। समस्याले गर्दा नै मान्छे त्यो हुने हो। समस्याकै लागि गर्दैछौँ भन्ने हामीले चाहिँ बुझ्नु पर्यो। अर्को छ तपाईँ हामी एउटा सोसियल मिडिया हेबिट एन्ड क्रेडिट यङ कल्चर है। यो भन्न खोजेको के भन्दाखेरि सोसियल मिडिया हेबिट आज चाहिँ मान्छे देशमा आबद्ध भएको छ तर फोकस गरी सोसियल मिडियामै छ। यहाँ समाचार यो मर्यो, यो पार्टी यस्तो गर्यो, यो पार्टी यस्तो भयो, ऊ फलाना यस्तो भयो, ऊ यस्तो भयो, दोहोरे साँझ के साँझ आज त्यतैतिर मान्छे चाहिँ बिजी छ। तर वास्तवमै भन्नु पर्दाखेरि यसको एउटा नैतिकताभित्र रहेर यसको चाहिँ डिसिसनमा किन गर्दैछु, के को लागि गर्दैछु भन्ने एउटा अनुशासित ढङ्गबाट हामीले त्यो ह्याबिट, त्यो बानीलाई छोडेर हामीले यो बिजनेसमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको चाहिँ एउटा नयाँ कुराको चाहिँ सृजना गरेर अगाडि बढ्ने एउटा ह्याबिट हाम्रो सोच भयो भने त्यो कुराले हामीलाई अब्बल बनाउन सक्छ र हामी सक्सेस हुन सक्छौँ। कम्पनीज यस एन्ड इकोनोमी इकोसिस्टम डिसिजन है। अर्को कुरो हामी कतिपय चाहिँ के हुन्छ साथीहरू वरपर बसिरहेको हुन्छ, हल्ला गरेर आउँछ, त्यहाँनिर हामी डिएक्सनको कुराहरू वार साथीहरूसँग गरेर आउँछ। यस्तो हो डिएक्सन, यस्तो हो उस्तो हो, भविष्य यस्तो छ, फ्युचर यस्तो छ। तर सुन्ने साथीले डिस्टर्ब मान्न आउँछ। अर्को साथीले आवाज चाहिँ गन्दा शब्द गरिदिएको हुन्छ, नराम्रो शब्दहरू चाहिँ छोडिदिएको हुन्छ। त्यो चाहिँ हाम्रो साथीसँग जुन हामीले चाहिँ एउटा सक्सेसका कुरा गरिरहेका छौँ, डिसिप्लिनका कुरा गरिरहेका छौँ, अपर्च्युनिटीको कुरा गरिरहेका छौँ, ऊ साथीको कानमा पुग्छ। ऊ साथीले भन्छ कि आफ्नै चाहिँ एउटा सही वातावरणमा चाहिँ हुर्केको छैन भने अरूलाई कसरी यसले चाहिँ सही वातावरणमा चाहिँ हुर्काउन सक्छ त भन्ने माइन्डसेटमा सेट हुन्छ। तपाईँको साँच्चै नै साँच्चै नै एउटा असल व्यक्ति, असल लिडर, असल तपाईँले चाहिँ कुरा सिकाउँदै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँको असर पर्न सक्छ। तपाईँको साथी होस्, तपाईँ इष्टमित्र होस्, जुनै पनि होस्, तर त्यो कुराको लागि तपाईँ सही एउटा स्थान र सही डिसिजन लिएर सही तरिकाले काम गर्नुपर्छ। अर्को छ योर ओभरकम एक्सपोजर काउन्ट लिडिङ हैन बजेट भने यो भन्न खोजेको के भन्दा योर ओभरकम एक्सपोजर भनेको तपाईँ हामी जहिले पनि चाहिँ एउटा त्यस्तो अवस्था छ भने त्यो जोखिम हो। त्यस्तो खालको चाहिँ अलिकति अनइथिकल एउटा वातावरणबाट हामी चाहिँ बाहिर निस्किनुपर्छ र हामी एउटा कुनै पनि आफ्नो व्यापारलाई जोखिम पुग्छ भने यदि कहीँ जोखिम कुनै कुराले पार्न खोज्यो भने त्यहाँनिर हामी चाहिँ अलिकति त्योबाट कसरी बाहिर निस्किनु, त्यो अवस्थाबाट कसरी चाहिँ सेभ हुने। जस्तो कि तपाईँको मेम्बरलाई कोही कसैले अब नराम्रो चाहिँ नेगेटिभ कुराहरू चाहिँ सेयर गरेर उहाँलाई यो एउटा अवसरबाट चाहिँ एउटा उसलाई निकास्दै हुनुहुन्छ, यानि कि यो एउटा अवसरबाट उहाँलाई छुटाउँदै हुनुहुन्छ भने त्यो बेला तपाईँसँग एउटा उसलाई सम्झाउन सक्ने तपाईँसँग क्षमता हुनुपर्छ, ज्ञान हुनुपर्छ, यो विषयमा तपाईँको जानकारी हुनुपर्छ। किन छोड्दैछ साथीले त्यो बारेमा बुझ्नु जरुरी हुन्छ। यदि त्यो बुझ्न सकेन भने पनि त्यो तपाईँहरू लाइफ, तपाईँहरू चाहिँ बिजनेसमा ठुलो जोखिम पुग्न सक्छ। त्यो जोखिमबाट चाहिँ एउटा आफ्नो मेम्बरलाई सेभ राख्नको लागि हामीसँग अलिकति विषयवस्तुको ज्ञान र आउटिङ केही लाइफसँग रिलेटेड रहेका कुराहरू चाहिँ हामीले उहाँसँग पस्किनु पर्ने हुन्छ। त्यसै कारणले यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। र आजको मेरो सेसन अन्त्य हुन गएको छ र अन्त्यमा मैले आफ्नो जीवनको भोगाइ र
अलिकति चाहिँ मेरो आमाबाट चाहिँ पाएको मैले हेल्पलाई चाहिँ मैले थोरै नोटिस गरेर तपाईँको स्लाइड मार्फत स्लो गर्न गइरहेको छु। I will never forget the day my mother showed me fair word and teach me. मतलब कि म भुल्दैन अझै त्यो दिन जुन दिन मेरो आमाले मलाई दाउरा बेचेर पढाउनु भएको थियो है, पढाएको दिन है, जुन दिन म एउटा बाल्यपन थियो जहाँ मेरो आर्थिक हिसाबले हेर्दाखेरि बहुतै कमजोर थिएँ र त्यो अवस्थामा पढ्ने इच्छा हुँदै पनि आर्थिकले सपोर्ट नदिँदा र आफ्नो अगाडिको एउटा अभावसँग आर्थिकको चाहिँ कमी हुँदाखेरि मलाई चाहिँ मेरो आमाले पढ्ने इच्छा पुरा गर्नको लागि एउटा दाउराहरू बेचेर मलाई चाहिँ एउटा स्कुल फिस र कापी र कलम किन्ने त्यति ठुलो मद्दत पुर्याउनु भएको थियो र त्यो दिनलाई म कहिले कदापि पनि भुल्दैन र विगतको त्यो कुरालाई यदि साँच्चै नै सम्झेर आउँदाखेरि आजको यो एउटा जर्नीमा बहुत तागत दिन्छ त्यो कुराले र विगतलाई मान्छेले भन्ने गर्छन् भुल्नुपर्छ। म यो कुरालाई चाहिँ कहिले पनि रेल मान्दैन, तर नराम्रो कुरालाई भुलेर यदि जीवनमा अगाडि एउटा बढाउने त्यस्तो खालको पक्ष कुनै मन मस्तिष्कमा छ भने त्यो कुरालाई सत्यको बाटोमा साँच्चै नै यात्रा गर्ने क्रममा तागत दिँदो रहेछ। आज त्यो दिनले मलाई तागत दिइरहेछ, त्यो दिनले मलाई आज यहाँसम्म पुर्याएको छ र त्यो कुरा मेरो लागि एउटा खुराक हो र त्यो कुरा मेरो एउटा जर्नीको लागि डाइट हो। त्यही कुरालाई म सम्झिरहन्छु। मेरो आमाप्रति धेरै धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छु र आजको सेसन यही नै हो। जति पनि यस पार्टिसिपेटमा लामो समयसम्म मेरो एउटा जानी नजानी जुन तरिकाले मैले तपाईँहरूमा सेयर गरेँ, यो कुरालाई केही तपाईँले मरण गर्नुहुनेछ, केही आवश्यक कुरालाई बुझ्नुहुनेछ, लिइदिनुहुनेछ र केही कुरा मेरो सुनिदिनुभयो, मलाई सुनेर साथ दिइदिनुभयो। सम्पूर्ण यतिखेरसम्म बसेर साथ दिनुभएको पार्टिसिपेन्ट प्लस यो आजको यो अपर्च्युनिटी मलाई पस्किनु हुने हाम्रो साउदीदेखि हुनुहुन्छ टिकाराम ओली सरलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो जुम मिटिङ एउटा वेबिनारबाट बिदा माग्ने अनुमति माग्न चाहन्छु। हस् त, गुड मर्निङ डिरेक्सन, थ्याङ्क यू सम्पूर्णलाई।